नमस्ते अनि हार्दिक स्वागत छ म दिपेश र यो द दिपेश शो द दिपेश शो पर्खेर बस्नुभएको तपाईँलाई हार्दिक स्वागत छ संसारको कुन कुनाबाट हेर्दै हुनुहुन्छ त्यो हामीलाई लेख्न नबिर्सिनु होला तपाईँको कमेन्ट पनि स्क्रिनमा देखाउनेछु र आज पनि को हुनुहुन्छ हामीसँग तपाईँलाई थाहा नै छ नेपालको ट्रु रक स्टार र रक स्टार मात्रै नभइकन सिङ्गर मात्रै नभइकन उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु आउनुहोस् उहाँलाई स्वागत गरौँ अभय दी वेलकम टु द दिपेश शो Hi, namaste. How are you, Dee? I'm good. So यो क्वारेन्टाइन कसरी बितिरहेछ के गर्दै हुनुहुन्छ घरमा? I think what everybody else is doing, utyo, sutyo, do a little bit of exercise so that you stay a little fit. Khana pakayo, ghar safa garyo. Not doing much. I mean, looking into aliali naya geetharu yeso try gardechu. But I'm used to working with a band. So त्यो सबै यो लकडाउन भएपछि मात्रै कुरा हुन्थ्यो with the music. So अहिले तर अनलाइन भएर ब्यान्डहरुसँग कुराहरु यसो हुन्छ कहिलेकाहीँ कि I mean they are in their own world. No. We are very much in contact with each other every day. सधैँ नै कुरा गरिरहन्छ नि. हाम्रो एउटा गीत चाहिँ निस्किनु पर्ने थियो अस्ति भर्खरै but it kind of got delayed यताउति भयो. अनि दी अब लेट्स गो ब्याक टु पहिलाको टाइममा बाइ द वे हजुरको विकिपिडियामा चाहिँ डेट अफ बर्थ नै रङ रहेछ है नेभर माइन्ड अबाउट इट नि त हैन तर आई डोन्ट नो हु डिड दैट हैन इट वाज लाइक 60 प्लस छ क्या ए हो ओ माय गॉड दैट्स वन्डरफुल Oh really I think people just change it because sometimes the wrong information. Sometimes I'm so young and sometimes I'm too old and really I don't go and check. Probably if I'm 60 plus then some really mean person went and did that, right? I'm sure. हजुरको अब यो हजुर सानो हुँदाखेरि चाइल्डहुडको कुरा गरौँ हजुरको ड्याड वाज रियली इन्टु म्युजिक अरे हैन Yes, very much. He was a musician. I mean, he'd rather be called a musician than anything else, than a writer and a musician. So, धेरै नै हामीलाई इन्फ्लुएन्स गर्नुभयो अब सानैदेखि नै म्युजिक सुन्दै आएको. To be a good musician, you have to be a very good music appreciator as well. So, music appreciation सिक्दै आएर चाहिँ अब like we learn a lot about music. हजुर अनि मैले सुनेको त हजुरको घरमा भनौँ न सानो हुँदाखेरि त्यो लिभिङ रुममा चाहिँ सबै म्युजिकल इन्स्ट्रुमेन्ट थियो अरे नभएको केही थिएन अरे मादल तबला पियानो हार्मोनियम सब थियो अरे हैन अझै पनि छ पियानो छ अनि cello double bass my father used to have an orchestra अनि मेरो बुवाले अब भायोलिन बजाउनु हुन्थ्यो अनि खेरि मेरो ठुलो दिदीले चाहिँ भायोलिन बजाउनु हुन्थ्यो दुईजनाले फर्स्ट भायोलिन सेकेन्ड भायोलिन भन्थ्यो अनि cello चाहिँ मेरो अर्को दिदीले बजाउनु हुन्थ्यो अनि मलाई पियानोमा राख्नुहुन्थ्यो so we used to have a quartet so I mean when I was really young सानो हुँदाखेरि अब we had to learn and I was like 5-6 years old and I had to do all this. It was kind of very pressurizing. तर my boy used to keep saying Mozartले 3 वर्षमा त्यो राजाको अगाडि बजाए अरे and all that and so I used to think I'm so old I have to learn. I always felt older than my age. Now Wikipedia मा 60 पनि बनाइदिसकेछ so so we all know I mean you're not 60 भनेर you look like 30. Yay great. Thank you. अर्को चाहिँ मैले सुनेको हजुर चाहिँ ड्याडको एकदम प्यारो हुनुहुन्थ्यो अरे No, not really. Not really. I was like, my father was एकदमै busy person. He used to work all day long and बेलुकी आएर चाहिँ then he used to look into our homework बिहान पनि अनि and then make sure that we did some music. अनि म्युजिक चाहिँ सुनाउनु हुन्थ्यो के सो हामी चाहिँ हुँदाखेरि चाहिँ म्युजिक सुन्नु भनेको every day used to be a music history lesson जस्तो हुन्थ्यो. So we used to Western classical music, Tchaikovsky, Mozart, Dvorak, all sorts of classical music. अनि मात्र त्यो मात्र पनि हैन तर बुवा has a collection of old vinyl records of the first recording Nepali
सिङ्गर फर्स्ट रेकर्डिङ कहाँनिर गर्थ्यो पहिला पहिला चाहिँ उहाँहरूले हाम्रो नेपाली आर्टिस्टहरू चाहिँ कलकत्ता गएर गर्नु पर्थ्यो त्यो सबै कुराहरू चाहिँ बुवाले चाहिँ हामीलाई सुनाउनुहुन्थ्यो कि सो दिस इज हाउ दे रेकर्डेड इट वाट दे डिड इट वाज अ लट अफ म्युजिक लेसन्स अहिले हेर्दाखेरि चाहिँ अब त्यति बेला त त्यस्तो बोर हुन्थ्यो कि तर अहिले आई हर्ड हजुरलाई बच्चु कैलाश नारायण गोपालहरू पनि सुनाउनुहुन्थ्यो अरे सुनाउनु मात्र होइन आई रिमेम्बर नारायण गोपाल केम टु हाउस एन्ड स्टेड विथ अस है अनि बुवाको साथी हुँदो रहेछ अनिखेरि इन्टरनेट अड्कियो जस्तो छ दिदीको हजुर हजुर म्युजिक धेरै नै थियो क्या अब के भएछ भाइ ए होइन इन्टरनेट अलिकति अड्केको जस्तो थियो क्या बिचमा इट्स ओके अब अहिले फेरि ठिक छ अनि अब स्कुलको कुरा भन्दै स्कुलमा चाहिँ हजुर अलिकति अभया भन्दा पनि अभया जस्तो हुनुहुन्थ्यो अरे हो कस्तो भन्नाले अलिकति टाइपको yeah, I still am tomboyish, I think, अहिले त होइन I still am, like if you really, like, I'm in my best behavior, but if you really see me as I am, I just say I am who I am, So if people think that a woman or a little girl was the person that she is, and it turns out that she's very free-willed, then women are not supposed to be free-willed. So they will say that you're a tomboy. भन्छ नि तर खासमा चाहिँ I think I was always me. बुझ्नुभयो पक्कै पनि बुझेँ अनि त्यही मैले सुनेको हजुरको स्कुलको क्लास 9 मा हुँदाखेरि एउटा लोरेटो कन्भेन्टमा पढ्नुहुन्थ्यो अरे अनि ड्रामा भएर चाहिँ त्यहाँ चाहिँ देयर वाज दिस प्ले त्यसमा चाहिँ हजुरले मेन क्यारेक्टर भएर चाहिँ सबले वाह गर्थे त्यसपछि चाहिँ एकदम हुन्छ नि सबैले अभय अभय भनेर भन्न सुरु गरेको थियो अरे एन्ड्रोक्लिस एन्ड लायन के भन्ने एउटा प्ले थियो अरे I think that was in class 10 actually. Like, यस्तो थियो कि मेरो सानैदेखि चाहिँ I always wanted to be a main character in a play. So हाम्रो के अरे लोरेटो कन्भेन्ट दार्जिलिङमा चाहिँ के हुन्थ्यो भने there was the border and the day scholars के अनि हामी चाहिँ डे स्कलर भएर चाहिँ हामीलाई चाहिँ अलिकति कम अपर्च्युनिटिज दिन्थ्यो त्यो स्कुलमा सो क्लास 9 सम्म even though I knew that I was good in music and singing, they still didn't give me an opportunity. Till your Androcles and Lion on the Filisa, there were like something like 12 songs that the main character had to do. On the audition, I guess they found that I could carry this off, and then it was like a big thing for me. Waiting to be the main character, and then last night they gave me that, so it was nice. I don't know whether there was Wawa Giri or something because I never knew first. म कसैले मलाई प्रेज गरेको सुन्दैन कसैले मलाई नराम्रो भनेको पनि सुन्दिनँ सो बेसिकली आई जस्ट अगाडि आफ्नो बाटोमा मात्रै फोकस छैन तर मैले सुनेको एकदमै वावा भएको थियो त्यतिखेर सबले कुरा गरेको थियो कि स्कुलमा सो स्वीट आई डिडन्ट नो अबाउट त्यो एकदमै कुरा भएको थियो अरे क्या त्यतिखेर आई फील सो गुड आई थिंक मेरो साथीले भनेको छ है कुरा त्यस्तो भन्दाखेरि पनि आई मिन आइम ग्ल्याड दैट दे लाइक्ड इट तर अब ठिकै थियो इट वाज ऑल राइट आई कुड हैव डन बेटर जस्तो लाग्छ अहिले सोच्दा मेरो दिदी मेरो बुवाहरूले आएर चाहिँ दे टु वाच द शो बिकज देयर टु बी 3 or 4 शोज हुन्थ्यो बुवाहरू आएर चाहिँ फेरि क्रिटिकल एनालिसिस गर्थ्यो के अनि मलाई के भन्थ्यो भने चाहिँ व्हेन यु सिङ द सङ्ग यु भेरी नेचुरल बट व्हेन यु एक्ट तेरो हात के गर्छस् तैँले हात कहाँ हुन्छ त्यो यु गेट भेरी awkward when you're actually acting भनेर भन्थ्यो कि so yeah a lot of things I had to improve after that so अनि त्यतिखेर त हजुरलाई सोच्नु भएको थिएन होला म पछि सिङ्गर हुन्छु अथवा म म्युजिकमा लाग्छु अथवा ड्रामा गर्छु भनेर त्यस्तो केही I always wanted to be a musician. I wanted to be a conductor. Oh, okay. I wanted to be like a so right now malai singer nabhanera malai composer bhane huncha like my next destination is to be a music director like kinabhane aba singing is like interesting and it's fun ani gauna bhaneko euta kuro ho jasle pani gauncha हैन तर अब music composition music arrangement garnuma chai euta a different kind of happiness and a different kind of naya kura nai भेटिँदो रहेछ so
I'm more interested in that right now. Okay, हामी Composing. सो विल कम टु यो म्युजिकको उसमा पनि अनि अलिकति अगाडि फेरि अनि आफ्टर के दार्जिलिङमा तपाईँले पढाइ सकाउनु भयो अनि यु वेन्ट टु बम्बे त्यहाँ हजुर, पढ्नलाई होइन हजुर, हजुर. हजुर अनि त्यहाँ पनि यस प्लिज दे Yeah, I was very committed to my music. मैले त्यो डेमो टेप्स भन्थ्यो त्यति बेला है, त्यति बेला टेप रेकर्डरहरू हुन्थ्यो है. At that time when I was so young, म चाहिँ त्यो सेन्ट जेभियर्सको एउटा सानो स्टुडियोमा गएर मेरो गीतहरू रेकर्ड गरेर I used to go to all these little Indian music industry के भन्छ त्यो के भन्छ label, and I used to give my demo tapes, okay? And they used to find me like, so, I mean, why are you here? Because like, I don't look Indian. Honey, why are you here? Ki wo kaso ho? And then they all used to say, oh, you're not the types that we're looking for. There is still, the thing that I like about the days of that is that I went and did that. Okay, I was so committed to my music. Okay, yeah. So St. Davis was a lot of learning experience. A young girl who went to Bombay to study by herself. Right now, of course, my father was always there to help me out. तर त्यहाँनिर इट वाज अ डिफ्रेन्ट वर्ल्ड अल टुगेदर त्यहाँको माहौलै अर्कै छ अनि वाट यु थिङ्क अबाउट बम्बे भनेको चाहिँ अब हुन्छ नि मेबी फुल अफ ग्ल्यामरस पिपल एन्ड अल द्याट इज नथिङ लाइक द्याट एक्चुली वेन यु रियली हेभ टु गो ट्रेन पक्रेर जानु पर्यो या बस पक्रेर जानु पर्यो भने चाहिँ धेरै नै दुःख हुन्छ त्यहाँको मान्छेहरूले कस्तो नराम्रो पाराले हेर्छ नेपालीहरूलाई है अनि हेप्छ अनि या लट अफ नेपाली केटीहरूलाई त झन् के भन्छ है अनि इट वाज भेरी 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 हार्ड बम्बे but it was okay. I mean, like once you get out of these places which were like not too local, it was all right. It was better than Delhi. तर पछि हजुर त दिल्ली आउनुभयो नि होइन Delhi matter because like I did so well in my graduation. My father told me like you go there and study law because अब त खाली म्युजिक पट्टि मात्रै लागिरहेको छ अनि त्यो चाहिँ पढ्नमा पनि राम्रो छ then like I want you to do something that is like like be a lawyer, be an amazing like officer. यस्तो एकदम he wanted me. He said that my brains are better than my voice हरू भनेर चाहिँ दिल्ली पठाउनु भयो बुवाले होइन तर Delhi was one of the worst places that I ever went to. Not that like I didn't meet good people there. जहीँ पनि जुनै ठाउँमा गयो भने पनि राम्रो मान्छे पनि भेटिन्छ नराम्रो मान्छे पनि भेटिन्छ तर it was a shock for me Delhi चाहिँ because त्यहाँनिर एकदमै narrow minded मान्छेहरू हुँदो रहेछ अब even if you wear pants then they'd be looking at you from top to bottom अब त्यस्तो पाराले यहाँनिर नेपालीहरूले त्यसरी हेर्दैन के केटीहरूलाई लाइक माथिदेखि तल हेरेर like like looking at you as though I don't know त्यस्तो एकदमै अप्ठ्यारो पाराले हेर्ने अनि छुइदिने अनि like if you're in a crowd so it was a very very hard time for me in Delhi तर अब but I met Parikrama there and हजुरले सोनाम दाइलाई चाहिँ त्यतिखेर पहिला चिन्नुहुन्थ्यो हजुरले परिक्रमाको I know him because of my cousin मेरो कजनको नाम चाहिँ मनोहर राई हो अनि मनोहर चाहिँ he lives in Kalimpong अनि कालिम्पोङमा चाहिँ because I had gone to meet my brother and त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो त्यहाँनिर एन्सेस्ट्रल घर पनि छ होइन एउटा त्यहाँनिर अनि त्यहाँदेखि त्यहाँ मनोहरलाई भेट्न जाँदाखेरि चाहिँ उसको साथीहरू सबैलाई भेटेको मैले मनोहरको साथीहरू चाहिँ सोनाम शेर्पा सोनाम टासी भनेको यो विपुल छेत्रीको म्यानेजर हो अनि they were like 3 or 4 of them they used to call themselves the book they were very interesting boys अनि मैले चाहिँ गीत गाउँथेँ कि त्यति बेला पनि अनि त्यति बेला चाहिँ मैले गाउँदाखेरि चाहिँ I was just sing a lot of Whitney Houston and like very poppy stuff अनि त्यो तँ राम्रो गाउँछौ तल त जानिस जपलिन एकपल्ट ट्राई गरी हेर्न भनेर चाहिँ मलाई मनोहरले त्यो कसेट दिएर मैले सिकेर अनि गीत गाउन सक्दाखेरि चाहिँ this kind of noticed me which was Sonam as well अनि then दिल्लीमा चाहिँ फेरि भेट्दाखेरि चाहिँ I think he told his bandmates this girl she sings Janis Joplin यताउति भनेर चाहिँ yeah that's how like I went for an audition I sang a Janis Joplin song and they said that you should come and sing with us so अनि कति परफर्म गर्नुभयो उनीहरुसँग it was for like something like 2-3 years till the duration that I studied there but it was more like I was like a के भन्नु
केटीहरूको ब्यान्ड हुँदैन थियो कि बेसिकली वी युज टु बी कस्तो भने we used to be guest artists, So they have a band, and there used to be one girl who used to be a guest artist. And this happened for a very long time, if you noticed, like there was always like one girl who sang just one song or two songs and then went off, and then the band took over. So this was a cue. But still, it was a lot of good experience. They taught me a lot. They told me, confidence level, they were an amazing performing band, right? Parikrama said. यस्तो performance गर्ने I've never seen when they were young. I have never seen a band performing like that ever. हुन्छ नि मैले Deep Purple पनि हेरेँ मैले like maybe I've seen international acts as well. International acts त उनीहरूको त पैसा धेरै हुन्छ हैन अब these परिक्रमा guys didn't have enough money but then they'd still go out there and really like perform चाहिँ यस्तो गर्थ्यो उहाँहरूकोबाट नै मैले धेरै सिकेँ के performance भन्ने कुरा चाहिँ it's all about confidence हुन्छ भनेर चाहिँ So Parikrama is more like a school to you भनौँ न है हजुर Parikrama is more like a school to you भनेको नि पर्फर्मेन्सको लागि चाहिँ It was like a school for me to get up on stage and like own the stage. Stage चाहिँ कसरी own गर्नु चाहिँ उनीहरूले सिकायो क्या मलाई like you have to like use every inch of the stage if you want to, So and how to like create that magic between you and the crowd and everything. It was just I definitely attribute that to Parikrama. म यहाँ हामीलाई थुप्रैले हेरिरहनु भएको छ धेरै हाम्रो म अलिकति म यहाँ गर्छु न्युजिल्यान्डबाट राज महर्जन हुनुहुन्छ सञ्जय सुमन खरेल हेटौडाबाट मिलन पाठक मनोज अर्याल सुमन खरेल लक्ष्मी भट्ट हिमाल राज विष्ट काठमाडौँबाट त्यसपछि सतीश श्रेष्ठ सिडनीबाट एभ्री वान इज वाचिङ दिपा राई नेपाली दिपेश श्रेष्ठ मानन्द सुनिल त्यसपछि दीप गुरुङ सुरज शाह क्यालिफोर्नियाबाट राजीव श्रेष्ठ मात्र राई सान फ्रान्सिस्को आदेश साके काठमाडौँबाट सुदीप नेपाल समीर पोखरेल जापानबाट त्यस्तै राजीव श्रेष्ठ थुप्रैले हामीलाई हेरिरहनु भएको छ सबैलाई हेलो एक्चुअली एन्ड वेलकम टु द दिपेश शो श्रेष्ठहरू पनि धेरै रहेछन् अनि उहाँहरूलाई भनिरह मेरो अलिकति नेवार ब्लड पनि छ भनेर नि मेरोमा भन्नु कसरी मेरो मुवा चाहिँ बिष्ट हो अनि बिष्ट र मल्ल हो के मिक्स सो I'm Malla a little bit. I'm a Malla and a Bishta and a Limbu. So I'm pretty much all अनि यो परिक्रमाको कुरा गर्दा थियो त्यतिखेर तपाईको द रेड स्काई वॉकर्स भन्ने पनि ब्यान्ड थियो है त्यतिखेर पछि आको यहाँनिर नेपालमा आएर बनाएको थियो रेड स्काई वॉक ए स्टिम इन्जिन्स भन्दा अगाडि चाहिँ रेड स्काई वॉकर्स अनि पञ्चतत्व चाहिँ you really want to know? I mean, we are done with Delhi, no? Okay, now we are in Kathmandu. Okay. Our Kathmandu, I came because I was really sick and tired of all that, of all this every day getting out of this this apartment of ours in Delhi and preparing to face this people who are like so scary. Ki abo ke bhancha ki ke chuidincha ki हाम्रो ब्यागमा चाहिँ ढुङ्गा बोकेर हिँड्थ्यो कि हामीले So if anybody comes to touch us, even if they run away, we could throw a stone at them. It was so dangerous living in Kopal Tandine, and and all sorts of things. So Delhi really did a lot of a number on me. And then Kathmandu I was with my music is छोडे नि by the way before I तर तपाई दिल्लीमा रेडियो पनि जोइन गर्नु भने टाइम्स एफएम वी फरगॉट दैट Oh yeah. Times FM. Well, it was quite a achievement for me किनभने अब इन्डिया जस्तो ठाउँमा झन्डै 800 जना जति क्यान्डिडेट थियो त्यहाँबाट they just chose two people that was me and there was this guy he's still in Indian TV some sports telecast I forgot his name but I still see him around okay I still remember him as my colleague so हामी दुईजनालाई मात्रै ठानेको थियो so I felt really really good about that yeah त्यहाँ पनि ट्रेनिङ राम्रो गराइदिएको थियो मलाई so so as a DJ as a radio jockey ए अनि हजुर त्यसपछि काठमाडौँ आउनु भयो हजुर
काठमाडौँमा चाहिँ के भयो भने चाहिँ like I just I met my no I hadn't met my husband yet, although I'd met him once before. But I joined Hits FM. I think that's where I met you, right? अनि मलाई याद छ हजुर मेरो फर्स्ट डेमा यु वर देयर तपाईँ र पल्लवी दी है yeah, so Hits FM was like a lot of young people. All of us were so young त्यति बेला. A lot of young people, a lot of things. तर मैले चाहिँ के गरिरहेको थिएँ भने मैले म्युजिक छोडेको थिएँ त्यति बेला. म्युजिक छोडेर चाहिँ आई वाज थिङ्किङ म्युजिक नगर्नु पाएँ भने पनि लेट मी बी क्लोज टु म्युजिक भनेर चाहिँ मैले यो एफएमतिर लागेको थिएँ. अनि yeah, so you know what happened with Hits FM. I got fired because I think I was too fiery. I wear it as a badge of honor. Ekdam khushi lagda, I got fired. I just want people to know that when you get fired for being who you are, then you should always be proud of yourself because you'll find your way out, okay, like I did. Ekdam. Like you did. Sorry. अनि त्यसपछि म्युजिक छोडेको चाहिँ किन थियो दिदी तपाईले? This was because in Delhi, like people started to recognize me, and then they started to stop me in my मेरो घरतिर स्टप गर्न थाल्यो कि केटाहरूले. अनि एउटा चाहिँ एकजनाले एकबार once they climbed over the roof and then they threw something into our house. अनि के हुन थाल्यो. And then I started to blame music for it. मैले म्युजिक गर्न थालेर चाहिँ मान्छे मलाई केटाहरूले यसरी they are stalking me, मलाई यसरी सोच्दो रहेछ भनेर चाहिँ मैले छोडिदिएको नै हो के. Like this is such an inspiring lesson for all the girls out there because धेरै young केटीहरू they stop doing music because they get intimidated or they feel like मैले म्युजिक गरेर मैले एक्सपोज गरेर मैले आफूलाई एक्सपोज गरेर not in the sense of like flesh exposing तर एक्सपोज गर्दाखेरि चाहिँ मलाई मान्छेले चिनेर they can do what they want भनेर चाहिँ मैले चाहिँ I started to retreat. अनि त्यही कारण छोडेको थिएँ मैले. त्यसपछि HFM छोड्नु भयो अनि देन छोडिन लगायो छोड्नु लगायो HFMबाट निकाल्यो हैन त्यसो भन्नु. सो HFMबाट निकालिदिनु भयो अनि देन कहिले चाहिँ डिसाइड गर्नुभयो कि आई वान्ट टु डु म्युजिक अगेन भनेर फेरि? It was my husband. मेरो बुढाले मेरो गीतहरू सुनेर like he was, I mean, in fact I think he liked me because he heard me singing and he told me तिमी यस्तो गाउँछौ अनि तिमी के गरेको यस्तो. And by that time I got married to him. You're just sitting here and making food for me and playing the role of a housewife and what are you doing भनेर भन्न थाले के मेरो बुढाले. And then he started to say, look, I'm going to finance your music. You can say, do what you want to, go and get like whatever you can. Then he sent me to Bombay again. By the way, this is something people don't know. And Bombay the reason why I went to Bombay was because somebody else had said that you are such a good singer. I wanted to make an album with you. But Bombay ko producer ne mala bolate Bombay ma. Ani Bombay ma gaera, this is after my marriage. Bombay ma gaera ek duita record garera. Then I came back to Kathmandu and then I went back. But by that time I had gotten pregnant. And so once I got pregnant, I was even more worried about what am I going to do. I'm pregnant. About my WhatsApp, I can't sing. I know. I was really worried about it. But eventually, what happened was, मेरो छोरा 3 महिना 4 महिना हुँदाखेरि चाहिँ रक्समा चाहिँ I got that gig with Christmas Sun. So that's how actually I jumped back into music. भनेपछि रक्सको ठुलो हात छ पछि हजुर आउनलाई. Yeah, because I suddenly realized that रक्समा चाहिँ कस्तो इन्ट्रेस्टिङ के भयो भने when I first went to perform there, त्यहाँनिर खाली 6 जना मान्छे मात्रै थियो. It was a Friday. There were like 7 people just sitting around, and they were like US Army को मान्छेहरु बस्दै रहेछ त्यहाँ हातमा. अनि 6-7 जना आएर they used to come there because they could also sing, right? Okay, so I was singing, and then
within like 3 weeks, people started to become bigger and bigger and bigger. And then there was noise that, because there's this female, Abhaya singing, that people are starting to come on. So I suddenly started to get this confidence. Oh my God, I still have it. So, this is after my son was born. And so, yeah, they were confident on us. Oh my goodness, people like what I'm doing. It was because of this amazing, amazing audience that I got आई that स्टिल with me. रिमेम्बर त्यतिखेर रक्समा त खुट्टा हाल्ने ठाउँ पनि हुँदैन थियो हजुरले गाउँदाखेरि Can you imagine? या Six म thousand, म thousand, एकदम सबभन्दा काठमाडौँको सबभन्दा ह्यापनिङ ठाउँ हुन्थ्यो नि रक्स है त्यतिखेर right, 2001, 2002, right? Yeah. Okay, I'm त्यसपछि sorry. त्यसपछि त्यहाँ कति जति गर्नुभयो थियो तपाईँले 2-3 years few years I just did it for 1.5 years, I think. एक वर्ष आधा जति गरेँ त्यहाँदेखि त्यस पछाडि त अलिक अल्छी लाग्न थाल्यो कि because you're singing the same old songs over and over again. And then cover numbers मात्रै गर्दैछ अब जस्तो अहिलेको मान्छेहरू the way they are stuck with doing cover songs in YouTube अनि त्यसपछि they get so exposed that people don't want to listen to the originals. हो त्यस्तै हुन थाल्यो कि मलाई त डर लाग्न थाल्यो. Oh my God, and then there was this people also kept saying like, what is this Abhaya? तिमी त खाली cover numbers मात्रै गर्छ, आफ्नै गीत पनि गाउनुपर्छ, आफ्नै गीत पनि गर्नुपर्छ. This was also Robin Dai, Robin Dai, Robin Tamang. And yeah, and there was a guy called Alok Tumbahangpe. These people kept saying, you're this artist that is very much needed in Nepal. They said it, I'm not saying it. Mind well, you're very much needed in Nepal as a Nepali female singer and thing. You have this like it's a different kind of vibe. Okay? So you should be able to do more. आफ्नो गीत बनाउन थाल्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ I left rock because it was because it was easy money number one and you can just fall into that wrong के भन्नु ए पैसा आउँदैछ म्युजिक गर्दैछु त्यो भन्नु मात्रै हैन आफ्नो क्रिएसन पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ then we made Panchtattva. Panchtattva was like a very amazing band भन्दाखेरि पनि with amazing musicians, right? So there was this guy called I think Yuvraj Chetri. And there was Hemraj Chetri. These are these guys from Rostinian. And then there was Sonam Lama. He also played with Robin Dai and he still plays with us now, which is such a good thing for us. And he's the bass guitarist. Raja Gole भन्ने हुनुहुन्थ्यो. अनि हामी पाँचजना and we were amazing together, right? Anybody who heard us something like this said like, oh my God, this is a. But the problem was instead of doing originals, we were doing cover numbers again. मलाई त्यसले अलिकति पर्दैन अनि it wasn't because of me that the band split, but because Rusty Nails चाहिँ के भयो भने हाम्रो we want to concentrate on Rusty Nails and Panchtattva was taking too much of our time भनेर they went back to their band. So we broke up and I was devastated. अनि Robin दाईलाई भेटेँ थिएँ अनि Robin दाईले चाहिँ मलाई के भन्यो भने ओ अब तिम्रो ब्यान्ड स्प्लिट भएछ अरे नि त दाई really sad and everything. He said, don't worry about it. तिमी थाहा छ किन त्यस्तो भएको because you're a woman अनि तिमीलाई केर्दैन केटाहरूले तिमी अलिक सानसानो भएर पक्र तिमीलाई अलिक केर्छ get younger boys and work with them भनेर भन्यो and that was a great idea and that's how the steam engines came along. All the boys are always younger than me. So steam engines चाहिँ हजुरले सबैलाई पिक गर्नु भयो नि हैन पिक भन्दाखेरि पनि मेरो भाइ सेरी हाङ भन्ने छ अनि सेरी हाङलाई अहिले उलाई बोलाएर चाहिँ लु हामी एउटा ब्यान्ड बनाऊ भनेर भने हैन अनि सेरी हाङले हुन्छ भनेर उले चाहिँ दुई तीन जना आफ्नो साथीहरु ल्याएर हामीले चाहिँ हाम्रो फर्स्ट ग्रुप अफ स्टीम इंजिन्स वाज विथ अल्सो अ गाई एउटा विशाल भन्ने भाइ थियो विशाल थियो अनि सेरी हाङ थियो अनि ड्रम्स त हाम्रो एकदम टेन्सन भइरहन्थ्यो कि देयर वाज लाइक एन अमेरिकन गाई अल्सो कॉल्ड ल्यान्स कोही बेला के इट वाज डिफिकल्ट टु गेट अ ड्रमर पहिला त अकुस्टिक ब्यान्ड सुरु गरेको हामीले देन देयर वाज रितेश प्रधान एन्ड देन देयर वाज रजत राई रजत वाज ओन्ली 17 वर्ष मात्रै थियो स्टीम इन्जिन सुरु हुँदाखेरि
अनि त्यहाँदेखि so there were no original members except me, है अनि अहिले चाहिँ right now there's no original members, so these are the original members. And then we started and everybody was listening to us. हामी Red Onion मा खेल्थ्यो अनि मान्छेले भन्थ्यो you don't sound like you were in the Rocks. अब Rocks मा we were doing cover numbers. अब in this thing we were trying to do our own songs as well. हाम्रो आफ्नो गीतहरू पनि बनाउन थालेको थियो के. So it was a tough time, like, you know, from 2003 to 2004, you know, 2 वर्ष until Dwarika gave us a gig. अनि अब यो गिगहरू चाहिँ गरिरहनु पर्छ so that we can maintain a band and पैसा, because पहिला त we were not popular, we were not getting any money from anywhere, nobody was listening to us, they were just listening to our cover songs. त्यही भएर चाहिँ we started to get के भन्छ त्यो you know, make our own songs and also have a gig in the side. So द्वारिकामा पनि बजाए हामीले के त्यति बेला. So yeah, that's how. Yeah. So only थुप्रैजनाले they're watching us and they are also asking questions. By the way, Neeraj Koirala is watching us. Namaste गर्दै हुनुहुन्छ तपाईलाई. निरजलाई नमस्ते हैन सलाम. खास केटा है. सञ्जय दत्त हैन नि, सञ्जय दत्त पो जस्तो छ है. I'm so sorry. त्यहाँ यो के अरे नामको बारेमा अहिले थुप्रैजनाले क्वेसन सोधिरहनु भएको छ होइन. दे आर सो कन्फ्युज अबाउट स्पेलिङ के. ए हजुर, यो स्टिम इन्डियन्स थियो पहिला होइन, इन्डियन्स एज इन रेड इन्डियन्स के, रेड इन्डियन्स, किनभने अब हामीलाई रेड इन्डियनहरू सुन्देको छ अनि प्लस टिभी पनि छौँ हामी, प्लस टिम इन्डियन्स वाज लाइक एकदम पन इन्टेन्डेड, एकदम स्मार्ट हुनु खोजेको अब त्यति बेला होइन, वी वर यङ. अनि सो लाइक अहिले चाहिँ वी चेन्ज इट बिकज इन्डियन्स भन्दाखेरि चाहिँ अब वी आर कल्चरली अप्रोप्रिएट गरेको जस्तो हुन्छ अरे, बिकज लाइक हुन्छ हरे होइन, जस्तो हामीलाई चिङ्की भन्दा हामीलाई मन पर्दैन त्यसै गरी रेड इन्डियन्सहरूले इन्डियन्स भनेको मन पराउँदैन. सो हामी वी हेभ नो राइट टु युज द्याट वर्ड भनेर चाहिँ मैले 3 वर्ष अगाडि चाहिँ वी डिसाइडेड टु चेन्ज अर नेम टु इन्डियन्स, ENGINES. अहिले चाहिँ ENGI. हजुर, अहिले चाहिँ स्टिम इन्जिन्स होइन, इन्जिन्स तपाईँको नाम गर्छु. अहिले दिदीको इन्जिन्स हजुर. So trying to make reparations. अहिले तर त्यो कतिवटा उसमा चाहिँ युट्युबमा कतिवटामा चाहिँ इन्जिन्स भएर अझै कन्फ्युजन रहेछ क्या. अझै बिस्तारै चेन्ज गर्नु मिल्छ मिल्दैन कतिमा है. हामीले धेरै चेन्ज गर्नु खोजेका छौँ, तर अब मोस्टली लाइक सिन्स लाइक इट वाज अराउन्ड फर लाइक समथिङ लाइक 14 years, अलिक टाइम लाग्छ. तर इभेन्चुली यस वी हेभ टु चेन्ज इट बिकज अब हामीलाई कसैलाई चिङ्की भनेको मनै पर्दैन, हामीलाई उनीहरूले पनि इन्डियन्स भनेको मनै पराउँदैन. सो आई थिङ्क वी हेड नो राइट टु युज द्याट वर्ड, अनि सो वी आर युजिङ इन्डियन्स. एन्ड प्लस टिम इन्जिन्स भनेको यस्तो राम्रो शब्द हो, इट्स द इनोभेसन, इट्स द मदर अफ अल इनोभेसन अफ के भन्नु, अफ इन्भेन्सन भनौँ न. So, you know, innovation and everything that was invention, you know. So त्यही भएर स्टिम इन्जिन्स होइन. अनि त्यतिखेर नै त्यो टाइममा तपाईँको एल्बम 2005मा निस्किनुभन्दा अगाडि नै यता वुमेन इन कन्सर्ट पनि सुरु हुँदै थियो है. हो 2003 मा. हजुर. त्यति बेला चाहिँ के भयो भने चाहिँ म रक्समै गाउँदै गर्दाखेरि चाहिँ एउटा नेपाली केटा आएर चाहिँ वेयर आर यु फ्रम अरे नि त मलाई अङ्ग्रेजीमा. अन्तखेरि म नेपाली हो भने नि, नो यु नट नेपाली अरे. अन्तखेरि वाइ भने, वाइ डोन्ट यु थिङ्क आम नेपाली भन्दाखेरि नेपाली केटीहरू तपाईँ यस्तो छँदै हुँदैन. सो फर मी इट वाज काइन्ड अफ लाइक एन आई ओपनर एन्ड आई सेड अरे देयर आर सो मेनी नेपाली गर्ल्स लाइक मी, लेट्स ह्याभ अ कन्सर्ट विथ गर्ल्स हु are like me, so more Nepali people see that there are women like me around bhanera chai. Then I remember I called up, found numbers, I looked for other singers, धेरै मान्छेलाई कल गरेर लु मेरो घरमा बोलाएर चाहिँ सुरु गरेको त्यो women in concert चाहिँ. But before we used to call it women in rock, तर अब बिस्तारै became women in 2003. त्यसपछि आई थिङ्क 2000 सुरुमा त डेचलिङमा भएको थियो, त्यसपछि साङ्ग्रिलामा भयो सेकेन्ड वान. थर्ड वानमा हामी इन्भल्भ भएको थियो, निरज दाई म होइन, हामी इन्भल्भ भएर अन्नपूर्णमा भएको जस्तो लाग्छ. पानी परेर सार्नु परेको थियो. आई थिङ्क इट वाज द थर्ड वान.
पछि चाहिँ यु डिसाइडेड टु मेक इट एकदम ठुलो है प्लेटफर्म जस्तो बनाएर अरूहरूलाई पनि बाइ द वे एकैछिन युरिन कोइराला सी इज वाचिङ अस सुप्रित दाई इस हेलो दिपेश एन्ड अभया नाइस गोइङ थ्याङ्क यू सो मैले सोध्दै थिएँ यो वुमेन इन कन्सर्ट चाहिँ यो प्लेटफर्म बनाएर तपाईँले अगाडि जुन चाहिँ अब अरूलाई पनि एउटा प्लेटफर्म जस्तो अरू जसले गाउन अगाडि आउँछ त्यो चाहिँ त्यतिखेर तपाईँलाई अघि तपाईँले भन्नुभयो नि गाउँदाखेरि अब मान्छेले आएर पुगल्ने त्यो प्रब्लम देखेर नै अब यस्तो खालको प्लेटफर्म चाहिन्छ उसलाई पनि फिमेलहरूलाई पनि भनेर सुरु गर्नुभयो अफकोर्स आई रिमेम्बर मैले चाहिँ प्लेटफर्म जति खोजेँ मेरो लागि आफ्नै लागि कति खोजेँ मैले यति धेरै मैले भने त बम्बेमा गएर त्यो के भन्छ डेमोटे बनाई दुःख गरी हिँडी है आई युज टु वक इन अ प्लेस लाइक बम्बे बिकज आई डेन्ट हेभ इनफ मनी टु गो अन अ बस हिँडी के गरी यु नो लाइक बेसिकली अ लट अफ स्ट्रगल एन्ड it took a lot for anybody to recognize the talent and things like that. Okay, I wish that there would be more women over there. You know, if you have a woman who believes in you, a woman who believes in you, a woman who believes in a woman, then you know that it is not, then you know that it's not sexual, right? Because about many times when I was younger, there used to be that sexual innuendo if a guy gave you a platform. I think it's very important for a girl to give this opportunity to a woman because then that whole thing goes away, okay? Where that whole tension of like, I have to tread carefully. So besides the fact that you have to be creative, this Kumati, again, you're worried about whether you're wearing the right clothes or whether this guy is going to think wrongly about you, if you're too friendly, or whether he's going to make, they might make the wrong moves on you. So that is the reason why I feel that, I wanted to make this platform into something where the girls feel totally secure about not being sexually harassed at all in this platform. Because mind you, any platform where there are men, and there are lots of men, there is going to be some kind of माहौल चाहिँ आउँछ सुरुमा त त्यो एकदम गाह्रो भयो होला नि होइन त्यो अब त्यो अहिले जहाँ छ त्यहाँसम्म ल्याउनलाई सुरुमा त वुमेन इन रक भन्ने सुरु गरेको त्यो प्लेटफर्म दिनलाई मान्छेले विश्वास गर्नु पऱ्यो स्पोन्सरले विश्वास गर्नु पऱ्यो त्यो त एकदम गाह्रो भयो होला नि त्यतिखेर अहिले पनि हुन्छ भाइ अहिले पनि धेरै नै हुन्छ and then we also have to include the men because the men feel very left out किन केटीहरू मात्रै women in concept मा हामी केटाहरू आउनु पाउँछ and all that. It's not got to do with us standing up against men. Okay, women in concept भन्ने कुरा चाहिँ एउटा safe platform for girls हो number one. Number two चाहिँ it is also to make sure that the girls are girls also come for concerts. धेरै केटाहरू मात्रै आउँछ नि त कन्सर्टहरूको लागि अनि because they again girls are very worried about the spaces that they come to when the showsहरूतिर छुइदिन्छ के गरिदिन्छ त्यस्तो showsहरूतिर. So हामीले चाहिँ एकदम safe environment बनाउनु खोज्छ so that the girls can come and enjoy themselves and things like that. त्यही हो women in concert भन्ने कुरो चाहिँ हो. अहिले पनि गाह्रो पर्छ हामीलाई because अस्ति भर्खर like we couldn't get any sponsors besides Dabur and it was really hard for us. तर ठिकै छ sometimes आफ्नै pocketबाट पैसा पनि राखिन्छ but it is worth it because there's so many girls who are getting that confidence. I wish that I had somebody to help me a long time ago. If I can be that person for the many girls who are coming out there, then I am that person for them. हजुर मलाई अर्को सोध्नु मन लागेको चाहिँ अब अहिले त वुमेन कन्सर्ट यस्तो ठुलो भइसक्यो काठमाडौँबाट बाहिर गइसक्यो त्यो सानो डेस्टिनीको रेस्टुरेन्टबाट सुरु भएको बेसी सहर त्यसपछि तपाईँहरूले काँकडभित्ता गर्नुभयो होइन बाहिर काठमाडौँ बाहिर चाहिँ कस्तो हुन्छ झन् काठमाडौँभन्दा गाह्रो होला नि बाहिर त हाम्रो काठमाडौँमा सबैजना सेलिब्रिटी हुन्छ कि काठमाडौँमा सबै मान्छेहरू सेलिब्रिटी टिकटकको सेलिब्रिटी हो के अरे इन्स्टाग्रामको सेलिब्रिटी हुन्छ फेसबुकको सेलिब्रिटी हुन्छ उहाँहरूले सोच्छ हामी उनीहरूको कन्सर्ट किन हेर्नु जाउँ भनेर आउँदैन कि एभ्रीबडी इज लाइक एकदम मै हुँ तर when you go to Kakaribhitta and when you go to places outside Besisar and all people are मान्छे कस्तो छ भने they are still happy to know कि हाम्रो म्युजिक के हुँदैछ कस्तो हुँदैछ क्युरियस टु लर्न किनभने अब काठमाडौँमा मान्छेले सबै सिकिसक्यो according to them,
तर काठमाडौँबाट बाहिरको मान्छेहरू चाहिँ दे स्टिल वान्ट टु लर्न सो दे कम टु सी कि वाट क्यान वी लर्न फ्रम दिस वाट क्यान वी डु भनेर चाहिँ हेरै आउँछ सो त्यस्तो गाह्रो पर्दैन एकदमै राम्रो भलाद्मीहरू पाइन्छ हामीले अब जस्तो बेसी सालमा देयर वाज होल ग्रुप अफ यङ मेन हु हेल्प अस डु दिस होल वुमेन इन कन्सर्ट होइन काँकरी हिस्सामा पनि यङ केटाहरू अन्त्यको सुरुवात गर्ने केटाहरूले उनीहरूले दे हेल्प जस्ट टु अर्गनाइज इट सो वी आर लाइक काइन्ड अफ कोलाबोरेसन वी कोलाबोरेट हामीले पनि गर्छ हामीले पनि स्पोन्सर ल्याउँछ उनीहरूले पनि जति सक्दो स्पोन्सर ल्याउन सक्छ सो वी कोलाबोरेट एन्ड मेक वुमेन इन कन्सर्ट ह्यापन गाह्रो चाहिँ गाह्रै हुन्छ तर इट्स एकदम रमाइलो एज वेल एन्ड प्लस इट्स भेरी एम्पावरिङ किनभने केटीहरू या द गर्ल्स गेट सो ह्याप्पी के भाइ लाइक ह्याप्पी मात्र होइन कि आँखाभरि आँसु लिएर रोएर उहाँहरूको खुसीको आँसु हो कोही बेला दुःखको आँसु पनि हुन्छ कोही बेला आमा बाउले उनीहरूलाई बिलिभ गरेको हुँदैन उनीहरूको आफ्नो होम टाउनमा उनीहरूले गाउँदाखेरि दे एक्चुली सो इट टु द प्यारेन्ट्स दिस इज वाट वी डु एन्ड वी डुइङ इट विथ डिग्निटी होइन त्योहरू गर्दाखेरि चाहिँ आई फिल रियली प्राउड अफ वेयर वुमेन इन कन्सर्ट इज गोइङ युएस पनि जानुभयो 2017 मा हजुर युएसमा चाहिँ यस युएसमा चाहिँ लाइक यो एक्चुली मलाई के गर्नु मन थियो भने अब यस्तो हुन्छ के भाइ यु नो दिपेश एज यु नो तपाईँ पनि अस्ट्रेलियामा हुनुहुन्छ अब वेन नेपाली ब्यान्ड गो टु फरेन कन्ट्रिज इट इजन्ट एज दो हामीलाई फरेनर्सले हेर्न आउँछ हाम्रो नेपालीहरूले नै हेर्न आउँछ फेरि होइन सो मलाई चाहिँ एकदमै के गर्नु मन छ भने चाहिँ I want our culture to be represented in other countries as well. Okay? Not just when you just play a madal and you're saying the ethnic instruments. मात्र होइन तिम्रो मुटु पनि त नेपाली हो नि त होइन यो कसरी चाहिँ देखाउन सक्छ भनेर चाहिँ हामीले वुमेन इन कन्सर्टको बाहिर लाइक फेमिनिस्ट ग्रुपहरू मिलेर गर्नु खोजिरहेको थियौँ तर लाइक इन 2017 somehow that didn't work out as much as I thought it would. तर अब in future, we hope to like collaborate with more other female musicians from other countries and do a collaboration with them. It becomes more global. So this is my future plan for Women in Concert. All the best. TV serial पनि बनाउन खोजिरहेछौँ तर अब यो कोभिडले अलिक टेन्सनै पार्यो so यो TV serial चाहिँ अब it's going to happen sooner or later. TV serial भन्दैन वेब सिरिज गुड लक दे एकदम अल द बेस्ट राम्रो होस् छिटो होस् है अनि अब लेट्स गो ब्याक टु स्टिम इन्जिन्स 2003 मा फर्म भयो रक्स बजाउँदै हुनुहुन्थ्यो अनि गीतहरू आफ्नै लेख्न सुरु गर्नुभयो होइन त्यो कसरी एल्बम तयार भयो 2005 मा फर्स्ट एल्बम आएको थियो नि हजुर हजुर त्यो चाहिँ कसरी सुरु भयो Well, you know, like if you don't have money, you can't make an album, right? And none of us had money, you know. I mean, I was just a singer and a musician, and I had no savings, nothing at all. And my buale like he gave me a seed money. He said like you go and make your music. And it's buale bhi paisa dinu around 1 lakh. And titile ta pugdaina, you know. And then I was just worried, and then my husband said, "No, you go and do it." Because my buale yati धेरै support gareko cha. Instruments they can hear, the amp they can hear, you know, Thomas the Thauma, there's like a practice room people are making hotels over here. I'm a practice room, so he's given me a practice room here. My husband has been one of them. He's the engine of the steam engines, I mean, you know, he's done everything for this band. So yeah, I mean, I think our first album was very possible because of my father and my husband Kai, and also my son, because my son, I really got into music on 110%, you know, steaming power. Okay, so yeah. Okay, well, I'm not trying to give a whatever, but I'm just saying that what you need to make an album to happen, if you are talented, so sabaijana huncha ke, but support कसले गर्दिने हो, that is the most thing, a most important thing. अनि यो हामीले जे गर्न सक्यो it was because of the support of my husband and my father. सबै कुरा अब when I made the steam engines, all the boys were very young. They were like what 19, 17. I was like, well, how will they have money even to buy guitars, you know? So a lot of that money was donated by my husband. आफ्नो गिटारहरू देखि लिएर सबै काइले किनेको हो हैन. So
Yeah, I owe a lot to. Uh-huh. अनि त्यो एल्बम निस्किएपछि हाउ डिड यु फिल किनभने त्यतिखेरसम्म त फिमेल लिड भएको कुनै ब्यान्डै थिएन होइन लिड सिङ्गर नै फिमेल भएको नेपालमा अरूहरूले कसरी लियो तपाईँहरूलाई I don't know because I was busy trying to. I never saw myself as a woman, right? Because I should have it. I didn't want myself to think that I didn't want to. I feel like एउटा केटी हो र मलाई स्पेसल ट्रिटमेन्ट दे भन्ने चाहिँ मैले त्यो पाराले चाहिँ गएको थिइनँ एट 2005 होइन आई वाज मोर लाइक आई एम हु आई एम एन्ड मैले यहाँ गीतहरू लेखिरहेको छु मैले गीतहरू बनाइरहेको छु I am writing songs, I am making songs, I'm singing it, I'm producing it. Like I didn't look at it. I just went about my business without thinking about whether it's a man or woman until I realized that हामीलाई धेरै नै उ गर्दो रहेछ के भन्छ like kind of त्यो केटीको ब्यान्ड छ नि त्यसलाई लिएन त्यो तर ब्यान्डै किन ल्याउनु पर्यो let her come by herself त्यस्तोहरू के अब like they kind of dismissed you a little bit. Okay? They dismissed the whole band also, which I felt really bad. You can 2008-9 देखि चाल पाउन थाले कि as a woman there is a little bit of disadvantage when you're doing music रहेछ भनेर चाहिँ मैले like I finally like acknowledged it okay, compared to what I thought. So गाह्रै छ भाइ मैले पनि गाह्रै छ सजिलो चाहिँ छैन हजुर पक्कै पनि गाह्रै छ तर यो प्रुभन यर सेल्फ यो अब गर्न सकिन्छ भनेर यो एन एक्जाम्पल भनौँ न हाम्रो सबै नेपाली केटीहरूको लागि होइन तपाईँले प्लेटफर्म तयार गरिदिनु भएको छ अहिले झन् सजिलो छ पहिलाको जस्तो छैन अनि अर्को एउटा चाहिँ मलाई कस्तो लाग्छ भने होइन अरूले चाहिँ जस्तै अरू केटीले अथवा केटाकेटी जो भए पनि अरू सफल भयो भने अरू राम्रो भयो भने चाहिँ रिस गर्छ क्या मभन्दा यो जान्ने हुन्छ होला मभन्दा यो माथि पुग्छ होला भनेर तर आइभ नेभर सिन त्यो तपाईँमा चाहिँ हुन्छ नि तपाईँले जहिले पनि आफूभन्दा राम्रै होस् भनेर मेबी तपाईँले अघि भन्नुभएको जस्तो तपाईँले जुन स्ट्रगल गरेर आउनुभयो त्यो चाहिँ कहिले पनि गर्नु नपरोस् त्यो मात्र होइन आई थिङ्क आई ह्याड अ ग्रेट पेरेन्टिङ के मेरो बुवाले चाहिँ के सिकाउनु भयो भने हाम्रो नेपालीहरू चाहिँ खाली अब एट द्याट पोइन्ट इन द 80s and 90s आया बेरा चौकीदार मात्रै छन् हामीले त हामी एकअर्कालाई हात बटाएर अगाडि लानुपर्छ होइन तिमी भन्दा राम्रो छ भने तिनीहरूलाई झन् तिमीले जे जान्दैछौ तिनीहरूलाई झन् सिकाउँदै जानुपर्छ भनेर चाहिँ इट रियली स्टेड विथ मी सो म चाहिँ त्यो चाहिँ आई गिभ एभ्रिथिङ आई हेभ अफ मी टु whoever I can जे जान्दछु लाइक वाट आई नो I give it to generation किनभने हाम्रो नेपालीहरू अगाडि बढ्नुपर्छ नि त हामी जहिले पनि होचिएर सानो भएर बस्नु भएन अनि we can do great things र मेरोबाट जति गर्न सक्छु त्यही कारण चाहिँ I do that I think because of that तर it's not because like म भन्दा ठुलो होस् त्यो होस् भन्ने होइन हामी as a whole रेसको कुरा गरेको पनि होइन as Nepalis होइन हामी we are an amazing people अनि we are very talented as well तर like हाम्रो जुन चाहिँ त्यो एकअर्कासित रिस छ त्यो चाहिँ हामीले साइडमा राखेर चाहिँ हामीले हात बटाएर अगाडि गयो भने चाहिँ झनै ठुलो हुन्छ जस्तो लाग्छ झनै राम्रो हुन्छ जस्तो लाग्छ द्याट्स द रिजन वाइ आई डु वाट आई डु भाइ आई होप आई आन्सर योर क्वेसन खै त स्वर सुनेन भाइको स्वर सुनेन हेलो आयो ओके यो राउन्ड पनि चाहिँ अघिदेखि यस्तो भइरहेको छ स्वर सुन्यो होला है अब त के सुनेन सबैले सुन्नुभयो के अरे अस्ति के अरे यो स्प्राइट ब्यान्ड च्यालेन्ज भन्नेमा तपाईँ जज हुनुहुन्थ्यो नि त्यो एक्सपिरियन्स कस्तो रह्यो इट वाज भेरी फन किनभने देवदा हुनुहुन्थ्यो रविन्दा हुनुहुन्थ्यो अनि हामी बसेर के भन्छ Robinda is the coolest dude ever, I know. And we sit down together. This was the the production was not like makeup artist to makeup or like we didn't have like stylist or anything like that. So it was more to do with like how were the bands playing. It was very interesting, like Waru, Sprite Band Challenge, but it was all about the band. And so हामीले जजेस चाहिँ हामीले जज गर्दै बस्ने यो राम्रो छैन do you think they deserve it how much hard work have they done so it was more judging so it was a lot of fun a lot of rock and roll
I wish it would come back again. पछि तपाईँ यता उसमा भोइसमा आउनुभयो एज अ कोच फर्स्ट एडिसनमा होइन सो वाट वाज द डिफरेन्स जज हुनु र कोच हुनु किनभने स्प्राइटमा त जजै भन्थ्यो नि होइन The difference between Sprite Band Challenge and Voices is a bigger production, of course. There's a lot of money involved in it. I found voice co-production people very, very disorganized, and time schedule they would like एकदम त्यो डामाडोल बनाउने जहिले पनि it was just like it just त्यहाँनिर पनि पशुपतिले मात्रै त्यहाँ चगाइरहेको जस्तो थियो त्यो भोइसलाई पनि but as a coach what I loved about being a coach is that again अहिले चाहिँ मैले केटाहरूलाई पनि कोच गर्न पाएँ because it's women in conceptमा चाहिँ मैले केटीहरूलाई मात्रै कोच गरिरहेको थिएँ so there was boys who were also going to get coached अनि so it was a lot of fun voiceमा पनि त्यो कोच गर्न चाहिँ I mean, I really took my work very seriously as a coach. Yeah. Yes. I also learned how to produce music amazingly at that time. Voice music, everything was like, okay, I want your song to be like this. भनेर सबै production work हरू जुन तपाईले सुन्नुहुन्छ त्योमा के रे त्यो हाम्रो मेरो टिमले गरेको त्यो सबै production work, music production work हरू सबै मैले गरेको हो. So त्यहाँबाट चाहिँ I started to realize that my production work was being appreciated by people. So I think my future as a music director, in a way, voice has given me that little bit of push. अनि अर्को एउटा मलाई सोध्नु मन लागेको चाहिँ भोइसमा सुरु हुँदाखेरि जब मान्छेहरूले तपाईँलाई देख्यो एकदम हुन्छ नि रक स्टारको इमेज थियो त्यो एटिच्युडदेखि सबै थोक मान्छेले यो के गरेको भन्ने थियो क्या तर जब टुवर्ड्स द एन्ड तपाईँलाई नै मन पराउनु थाल्यो क्या मैले सुनेको त कतिले तपाईँलाई ओहो दिदी पहिला मैले यस्तो सोचेको थिएँ त्यस्तो होइन रहेछ भनेर फ्यान मेल्सहरू पनि आउँथ्यो अरे होइन सो डु यु थिङ्क अब तपाईँको त्यो इमेजलाई चाहिँ पहिला चाहिँ एक्सेप्ट नगर्ने सोसाइटीले अब अलिकति एक्सेप्ट गर्न थाल्यो Yeah, it's more to do with the audience than anything else. But I was me all the way around. I wasn't trying to change myself. हाम्रो नेपाली अडियन्सहरु एकदमै हामीले त्यस्तो भन्छ अबुझ छ यो छ भने के भन्छ तर खासमा राम्रो छ के अडियन्स राम्रो छ हाम्रो नेपालीहरुले बुझ्छ धेरै कुराहरु तर उहाँहरुलाई बुझायो भने सबै बुझ्छ के सो I give all credit to the audience for that. दिदी अब फेरि तपाईको स्टिम इन्जिन्समा जो अहिले के गर्दै हुनुहुन्छ अघि भन्नुभयो सुरुमा भन्नुभएको थियो कि अब चाहिँ नयाँ गेयर गर्दैछु भनेर यो सिद्धिसकेपछि अब हामीले के पाउँछ होला अब धेरै छ we are going to do अब के दिन्छ है लकडाउन पछि त अब you know it's going to be a lot of social distancing. It means हाम्रो concerts won't happen for at least a year अब so concerts are out of the question अब खाली गीतहरु बनाएर बस्नु पर्यो. So actually we have like at least I've composed at least 4 or 5 songs but this production ko time लाग्दैछ like for example there's this song called Cha अनि Cha भन्ने गीत चाहिँ झन्डै 6 वर्ष जति लागिसक्यो बनाउनु but it's a love song but it's also like अहिलेको लागि एकदमै राम्रो छ किनभने अब हामी ऑडियन्सलाई मिस गर्छ नि 1 वर्षको लागि so उहाँहरुलाई भने जस्तै छ मेरो अरु संसार तिमी बिना बाँचेकै छु म छ मेरो अनेकहरु यात्रा तिमी बिना हाँसेकै छु म यस्तो छ के गीत चाहिँ so it's almost ready अब खाली गिटारको पार्ट मात्रै हाल्नु पर्छ and then it's all ready हजुरले गीत कहिले लेख्न सुरु गर्नुभयो आफै पनि लेख्नुहुन्छ अझ त धेरै हैन Oh I realized that I write a lot of songs because म improvise एकदम धेरै गर्छु के when I'm singing songs even like जुनै cover songs छ भने पनि त्यसमाथि मैले धेरै improvise गर्छु like I see many other tunes to that particular song and then I realized that is it's a gift अनि त्यसलाई चाहिँ मैले then I started to put some chords and started writing. One of the first songs that I wrote by myself without any help, without anyone giving me any chords, was Abhaya Subba Nepali. अब यस्तो पनि हो फेरि as a female के हुन्छ भने when you're writing songs many people will say खासमा त्यसले लेखेको हैन त्यसको गिटारिस्टले त्यसलाई हेल्प गर्छ भन्ने हुन्छ के this is something I didn't like. This is something that I heard in the side ke त्यसले लेख्छ होला maybe Abhaya writes but like she's very lucky because she has a very good guitarist it's a good thing. Yes, Rajiv is a very good guitarist and he's a very good musician but like I
as much as I like him and love him, I didn't like people thinking that he wrote all the songs. So what I did was, उसले एक दुईवटा chord बजायो भने पनि मैले त्यसमा गीत बनायो भने पनि I had to write written by Abhaya and Rajiv. So मैले के गर्न थालेँ भने एक्लै बजाउन थालेँ, एक्लै लेख्न थालेँ. Like, so my first song that I did by myself is हामी सबै नेपाली. सुनेको छ कि छैन भाइले? हामी सबै त्यो शब्दहरू पनि मैले लेखेको, सबै मैले लेखेको. त्यति बेला लाइक यु वाज सेइङ त्यो स्ट्रिट्समा हिँड्दाखेरि यताउति हिँड्दाखेरि चाहिँ त्यो गीत लेखेको हो मैले. आई वाज भेरी के भन्नु, आई वाज भेरी कन्सर्न अबाउट नेपालीज के. अब हामी गर्न सक्छ कि गर्न, लाइक आई से के गर्नै सक्छ, हामी गर्दै पनि छौँ अहिले त. हाम्रो भीम नेरौला सरले त्यहाँ माथि पढाइसक्यो अनि हाम्रो दिपेश पोखरेल, हाम्रो आशकनले एकदम, you know, he's doing great things there. Yeah. So I feel really, अनि हाम्रो साइन्टिस्ट, नेपाली साइन्टिस्टहरूले पनि कति पानीहरू के पायो के गरिसक्यो कि नेपालीहरूले. So I feel so त्यति बेला मैले हामी सबै नेपाली. अनि त्यसपछि चाहिँ I started realizing that a lot of the arrangement and everything चाहिँ मैले गर्दो रहेछु तर मलाई थाहा नपाएको रहेछु. So yeah, now I pretty much all the songs that अहिले जे आउँछ सबै मैले नै लेखेको हुन्छु. जस्तो हावाहुरी, that's me. अब छ मेरो अरू संसार, that's me. Next song coming up called Birano, that's me. धेरै, you know, like yeah, I've been writing a lot of songs. Yes. दिगो अहिलेको गीत सुन्नुरा र पहिलाको गीत सुन्दाखेरि एकदम फरक हुन्छ क्या. अहिले चाहिँ इट्स अलिक मेच्योर भनौँ कि अब अलिकति फरक छ अलिकति, होइन? तपाईँलाई त्यस्तो लाग्छ? हावाहुरी especially. Hawauri is matured because I was completely involved in it. हुन्छ नि, where मैले मेरो त्यही त भोइसले चाहिँ मलाई के सिकायो भने चाहिँ my confidence के अब when I was doing the voice and I was doing all the arrangement for all the songs that the boys and the girls were singing, त्यो अरेन्जमेन्ट गर्दाखेरि चाहिँ के गर्दा के हुँदो रहेछ, त्यो यो ड्रम यसरी खेल्दाखेरि, यो एन्ट्री यसरी गर्दाखेरि चाहिँ यो गीतले अझै इफेक्ट पार्दैछ भनेर सोच्दाखेरि चाहिँ I suddenly realized that I'm really good at production work. मेरो म्युजिक प्रोडक्सन राम्रो रहेछ भनेर चाहिँ अनि मैले हावाहुरी चाहिँ फुल्ली मैले ट्राई गरेँ. Mostly like the ke bhन्छ त्यसलाई त्यो orchestra work. I love orchestra because it comes back to the times when I used to listen to Tchaikovsky and all with my dad. अनि all that orchestra comes back के अब you know, the things that the different melodies that are playing behind the song and everything, it all comes back to me. त्यो आउँछ के मेरोमा. अनि yeah, it's all exciting. I love production. So अब चाहिँ हामी अझ धेरै देख्न पाउँछौँ हजुरको इन्भल्भमेन्ट भनौँ न यो प्रोडक्सनमा. Oh, but the thing is, I also have to update myself. Update गर्नु थाल्नुपर्छ. अब म अझै कीबोर्ड बजाउनुपर्छ. I have to get myself a computer, better computer. धेरै कुरा गर्नुपर्छ because if I want to be a music director and a music producer, all these things need to be. I have to learn how to also record. यो सबै कुरा चाहिँ सिक्नुपर्छ मैले. So बिस्तारै अब बिस्तारै हुन्छ नगरौँ. बिस्तारै होइन छिटै गर्नुपर्छ. अनि अब I just want to talk about something else completely. कस्तो हुन्छ भने जब नेपालमा स्पेशली नेपालमा चाहिँ आर्टिस्टहरू अथवा सेलिब्रिटीहरू एउटा स्ट्याटसमा पुगिसकेपछि उनीहरू चाहिँ बोल्न डराउँछ क्या, किनभने मेरो फ्यान रिसाउँछ कि त, होइन? एउटा चाहिँ अब बिहा गरेको भन्न पनि डराउँछ, त्यसपछि सोसियल इस्युजहरूमा कुरा गर्न डराउँछ क्या. हजुर त 2011 मै त्यतिखेर जुलुसमा जान थाल्नु भएको थियो नि. त्यति बेला बत्ती थिएन नि दिपेश भाइ नेपालमा. काठमाडौँमा बत्ती छैन. 8 घण्टा बत्ती के अरे 12 घण्टा 14 घण्टा बत्ती जान्थ्यो. अनि के अरे आई अलवेज न्यू इट वाज अ कन्स्पिरेसी. आई अलवेज न्यू यो के यो इलेक्ट्रिसिटी चाहिँ यिनीहरूले के खाँदैछ के गर्दैछ भनेर चाहिँ आई अलवेज न्यू इट. कुनै किन इन माई सिक्स सेन्स भनौँ न. एन्ड प्लस मेरो छोरा वाज स्टिल सो यङ एन्ड ही वाज ग्रोइङ अप एन्ड आई डिडन्ट वान्ट मेरो छोरा टु बी brought up in a dark Nepal के. अनिखेरि बत्ती खोजौँ, बत्तीलाई के गरौँ भनेर चाहिँ नेपाल युनाइट्स भन्ने एउटा थियो. अनिखेरि नील, you know, Dr. Neil Pandey and all these people, they started to like say, look, zoom Abhaya, let's go and see what. So त्यहाँबाट जाँदाखेरि चाहिँ met a lot of amazing के अरे हाम्रो नेपाल भक्तहरू. अनि अब नेपाल भक्त भन्दाखेरि पनि पेट्रियोटिक मात्र होइन, नेपाललाई के बनाउनु पर्छ, के गर्नुपर्छ, सबैजनाले के गर्दैछ अहिले, you know, किरण तिमसिना
I think he got the Young Entrepreneur of the Year, Yopali something. He's 30 under 30, one of them, of Asia. Kiran Timchina थियो अनि के Manoj Bhattarai, he's doing great things with apps अहिले अनि who else is there? Lots of people. Blockade हुँदाखेरि पनि I met amazing people like Sumana Shrestha, and so like and even Deepa Rai Nepali, I think you know her very well from Melbourne. But I उहाँलाई त्यसरी नै चिनेको हो. So all these people who are activists are also very creative and amazing people जसले चाहिँ के गरौँ हामीले के गर्न सक्छ भनेर चाहिँ अगाडि बढ्छ. So yeah, bhai, you're right. And thank you for doing all the research work. No problem. अनि त्यतिखेर 2012 मा कन्सर्ट पनि गर्नुभएको थियो तपाईहरुले. 2011 मा हामीले कन्सर्ट गरेको थियो Let There Be Light. 2012 Let There Be Light. Yes, it was an amazing concert. त्यसमा exactly मेरो बुढाले 40,000 रुपैयाँ दिनु भएको थियो for the stage and the lights, because त्यो B-man, you know B-man, right? B-man ले 40,000 मा बिचारा त्यो the stage and the barricades सबै दियो थियो है. अनि like, and some of my friends, it was like a crowdfunding. Some of my friends ले के गर्यो भने खानाको लागि पैसा दियो. पैसा भन्दा पनि खाना नै ल्याइदियो. कसैले के गर्यो, like it was like Mr. Raj Khetani gives 25,000 rupees. Laki Pandele, she got an ambulance, and she got all these people, and Rotary got a guy. So it was all a team effort, and it was one of the biggest concerts that we ever did. And that we can do big concerts. So you're also very good. Your management मा पनि के हैन, खाली यो हुन्छ नि सिंगिङ मा त कतिलाई थाहा छैन होला. सो वुमेन कन्सर्ट गरि सबै तपाईले हेर्नुहुन्छ हैन. अब जसले हेर्नु भएको छ उहाँलाई थाहा भयो. I have to give credit to my band also, eh? Because the boys are really work hard for women in concert. We are like, we are कस्तो भने we are management, account हेर्ने राजीव हुन्छ, त्यो के अरे लोकेसन हेर्ने निकेश हुन्छ, आर्टिस्ट हेर्ने नवीन हुन्छ, म हेर्ने सबै कुरा हुन्छ. So it's like, yeah, I do all the proposal work and things like that. So so it's a teamwork. So yeah, you can say that the band really works hard. And then there's a guy called Siddharth, right now he's joined our team. And do you know this guy called Nepal.food? No. Nepal.food is like a big influencer on Instagram, and even he's involved now. So in fact, he and me, we are working on the TV serial right now. So yeah, he, me, and Cheating Lism, yeah, three of us, I would say. कस्तो खालको त्यो वेब सिरिज? वेब सिरिज चाहिँ कस्तो हो भने अहिले त भन्नु पर्दैन, फेरि मान्छेले चाल पायो भने फेरि हाम्रो चोर्छ आइडिया भन्नु हुँदैन. You know how it is. नेपालले चोरिहाल्दो रहेछ छिट्टै अब अनि त्यो भन्दिनँ तर it's like a great it's एकदमै it's come out so well because after every serial, after every के भन्नु episode something new, after every episode there's something new, so it's but it's a competition, okay? Okay, so we मैले चाहिँ हजुरले एक्टिङ गरेको देख्न पाइन्छ कि भनेर सोध्न लाग्थ्यो के. एक्टिङ हैन, म अलि वेब सिरिज भनेकोले पुरा त्यो हुन्छ नि ड्रामा हो कि भनेर. No. Web series, the women in concert will be like it's a competition, and we'll probably be like three judges, and then we'll also be mentoring them as well, mentors and judges. So do it together, and then there'll be one person who will be looking after the girls. There'll be a band, and it'll be amazing. It's going to be an amazing show. So maybe after a few months, you see the the thing is, it all depends on the sponsors. If the sponsors are like give us the go ahead, then it'll be chito. Because social distancing, traveling or still questionable. But once they say, okay, it's safe and you can do what you can, when you say, you person over next year, so it was scheduled for this year actually. अघि भने जस्तो फेरि पनि अल द बेस्ट, गुड लक दे. अब लास्टमा अब हाम्रो सबैले कोले हेरिरहनु भएको छ हैन, हामी 1 घण्टा भन्दा बेसी कुरा गरिसक्यो है. कोले हेर्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? के कुरा भन्नु, व्हाट काइन्ड अफ को छन् त्यहाँनिर हेर्नु त, बिकज मैले चाहिँ म सबको यहाँ भन्छु ल. अभय कुमार फुयाल सिडनीबाट, मनोज अरियाल हुनुहुन्छ, रूपा श्रेष्ठ, सुदीप नेपाल असेल, त्यसपछि दर्शन छेत्री, रोशन कार्की,
Marina Domirai. Marina Domirai agree with your gender issues and working as a singer and a woman भन्नुभएको छ हैन त्यसपछि अरुको एनअप भन्ने हुनुहुन्छ स्टोन हार्ट रबिन रावत हर्क सुब्बा चेमजोङ नितम लामा हिमाल राज बिष्ट बिनिला सुब्बा समीर पोखरेल थुप्रै पुरा हुनुहुन्छ दिपेश श्रेष्ठ बच ब्यान्ड त्यो पहिला एउटा उहाँ जापानबाट हेर्दै हुनुहुन्छ दिपेश श्रेष्ठ भन्ने त्यो बच ब्यान्डको उहाँले पनि हेर्दै हुनुहुन्छ अनि सुमन खरेल आउनु भर्खर वाउ म्युजिशियन्सहरूले सुनिदिँदा हेरिदिँदा झनै खुसी लाग्छ तर अफकोर्स डजन्ट मिन द्याट यु नो तर भन्छ कि लाइक your biggest well wisher is somebody that you don't know अरे हैन your biggest well wisher is somebody that you do not know at all अरे के and your biggest हजुर सरी कुरा काटेला राज महर्जन न्युजिल्यान्डबाट अनि सुदीप नेपालले पनि भन्दै हुनुहुन्छ अनि विनोद लामा पनि भन्दै हुनुहुन्छ समीर घिमिरे थुप्रै हुनुहुन्छ के भन्नु हुँदैछ हेलो भन्दै हुनुहुन्छ आइएम फ्रम अकल्यान्ड न्युजिल्यान्ड प्लिज रिमेम्बर अस टु भन्दै हुनुहुन्छ नवीन छेत्री म्यानचेस्टरबाट कल्याण महर्जन मछु भन्दै हुनुहुन्छ हाई समीर महर्जन हजुर नजानुहोस् प्लिज कुरा गर्नुहोस् भन्दै हुनुहुन्छ सबजना खै दिपेश जानु खोजिरहेको छ म त बसिरहेको छु ए म त हजुरलाई हतार भयो कि भनेर ओके लेट्स टक के अरे अब दिदी मलाई के कुरा गर्नु मन लागेको भने नि जस्तै एउटा आजकल नयाँ अहिलेको जस्तै कोही फिमेल सिङ्गर आउनु खोजेको छ भने पहिला तपाईँलाई जति दुःख थियो त्यति त पक्कै छैन होला अहिले अलिकति सजिलो छ र पनि दुःख त अझै पनि होला नि अझै पनि गाह्रो होला नि एज अ एउटा छोरा मान्छे आउनु र छोरी मान्छे आउनु होइन नो छोराहरूलाई पनि गाह्रै छ म्युजिसियन हुन नै गाह्रो छ बेसिकली होइन छोराहरूलाई पनि उनीहरूको आफ्नो इस्युज हुन्छ यु क्यानट लाइक जस्ट से लाइक केटीहरूलाई मात्रै प्रब्लम छ केटाहरूलाई प्रब्लम छैन केटीहरूलाई प्रब्लम कस्तो छ भने चाहिँ दे क्यान गेट सेक्सुअली हरास्ड एनी टाइम एट अल होइन इभन मेन गेट सेक्सुअली हरास्ड यु नेभर नो बिकज अब जस्तो द थिङ अफ लाइक things like homosexuality and things like that happens over there and कोही बेला कसैले छुइदिइहाल्छ थाहै हुँदैन कि like you know and they cannot talk about it you know there's so many issues that are inside all these things that you're trying to do त्यो हामीले चालै पाउँदैन कि so केटाहरूको लागि पनि गाह्रै छ केटीहरूलाई पनि गाह्रो छ सबभन्दा गाह्रो चाहिँ के छ भने चाहिँ रियालिटी टिभीले गाह्रो पारेको छ कि खासैमा भाइ टु बी भेरी ट्रुथफुल किनभने के गर्छ भने रियालिटी टिभीमा तपाईँ आउनुभयो अगाडि होइन as a singer everybody is appreciating you but you're singing somebody else's song right about the songs that are already famous त्यसलाई अझै अब गीत गाएर झन् तिमी पनि फेमस भयो अनि के हुन्छ भने चाहिँ यु आर एक्सपोज्ड टु टिभी फर एटलिस्ट 6-7 months 8 months होइन अनि त्यस पछाडि चाहिँ लाइक when you do your own song त्यस्तो धेरै के भन्नु पपुलर नै हुँदैन कि किन हो त्यो चाहिँ आई डोन्ट अन्डरस्ट्यान्ड because people are so used to singing to seeing them singing cover songs sunera like they don't want them to hear to sing their own songs so pani lagcha ke so it's really hard they have a different set of problems every time you know like every artist always has a different set of problems अनि अर्को चाहिँ अहिलेको आर्टिस्टहरूको नयाँ आर्टिस्टहरूको गीतहरू सुन्नुहुन्छ तपाईँ कभर सङ्ग्सहरू नै भनौँ न त्यो युट्युबमादेखि लिएर हजुर कस्तो लाग्छ त्यो चाहिँ तपाईँलाई खै अब म के भन्नु number one I think cover songs are good to get you exposure तर it is not the only way to get yourself because somebody like Deepesh Chetri he just came in with a beautiful song and without singing cover songs and it became a big hit I know Bhartika Rai she started singing her own songs no cover song boom I know so I feel like if you want to be an artist that wants to last अनि तिमीलाई respect चाहिएको छ भने चाहिँ try not to sing cover songs try to come up with your own song and boom okay and then people respect you for a longer and तपाईको के भन्नु एउटा lasting power अलिक लामो हुन्छ के but if you do your cover songs then it's like a lemon like यस्तो निचरेर त्यहाँदेखि you have no juice left at all so you have to be careful about that so जति सक्दो cover songs गर्नु just so that you can show people that you can sing तर अब सिङ्गरहरू पनि कतिजना भइसक्यो के अब there's so many singers and we can see from the reality shows that there are thousands and thousands of amazing singers out there but how many artists चाहिँ कतिजना छ भन्ने so here's the question now exactly त्यो चाहिँ मेन क्वेसन नै थियो हैन
खालि अर्को कभर सङ गाउने मात्रै सिङ्गर मात्रै भएर भएन इफ यु वान्ट टु बिकम एन आर्टिस्ट त्यसको लागि चाहिँ मिहिनेत गर्नु पऱ्यो त्यसको लागि चाहिँ काम गर्नु पऱ्यो अहिले कति यो टेक्नोलोजीले गरेर सजिलो पनि बनाएको होला र त्यसले गरेर फेरि गाह्रो पनि बनाएको होला अब यस्तो छ कि हाम्रो अडियन्स फेरि कस्तो एकदमै कम्ती अटेन्सन स्प्यान भएको मान्छे छ यु नो वाइ टिकटक इज डुइङ सो वेल बिकज इट हेज एकदम 15 seconds द्याट्स अल यु निड टु कमिट टु द्याट होइन पहिलाको मान्छेहरू त कमिटमेन्ट भन्ने सोच भनेको र भिनिल रेकर्ड किनेर उहाँहरूले 2 घन्टा 1 घन्टा सुन्थ्यो होइन एल्बमहरू they want to listen to everything that the guitarist has done or the violinist has done. It's more to do with like what kind of facial expression, how much katiko stupid dekhirachha manchhelai ani you know like it's relatable banaucha tyo kura tara like it's okay you know like we have to find a way out of this and still make art ke ma chai bhanchu ki abo I don't ever want to dismiss people who are trying to make art through TikTok as well, you know. So try to make art. Every time you do something, you try to make art. Don't do it just for fun, and especially the artists are like okay. And try not to get into reality TV as much as possible. Only go to a reality TV that is going to nurture you, you know. Nurture गर्छ नि आफूलाई तिमीलाई तिम्रो फुल आर्टिस्ट तिमी के हो त्यो रियालिटी टिभीमा मात्रै जानु डोन्ट गो टु अ रियालिटी टिभी where you are famous for exactly 6-7 months and त्यसपछि हराउँछ हो त्यो चाहिँ अलिकति चेतावना चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई थ्याङ्क यू दिदी यति भनिदिनु भएकोमा होइन अर्को बेला एउटा सोध्नु मन लागेको तपाईँ टाइम ट्राभल गर्न सक्नुभयो भने इफ यु क्यान टाइम ट्राभल गो ब्याक टु पहिलाको टाइममा तपाईँले आफैलाई के जब स्टार्ट गर्दै हुनुहुन्थ्यो तपाईँले के सल्लाह दिनुहुन्थ्यो ए अब यो चाहिँ नगर यो चाहिँ गर्नुपर्ने रहेछ भनेर अहिले त्यत्रो एक्सपिरियन्स पछि त केही त थाहा पाउनु भयो नि होइन धेरै कुरा Yes, one thing that I would definitely like to do is tell myself that you are writing the songs. Don't let anybody else get that credit. Here's more one thing to myself. दिदीलाई यो तपाईँले काम गरेर अरूले धेरै क्रेडिट लयो दे तपाईँले दुःख गरेर अहिले चाहिँ maybe not होइन about 4-5 years ago I think पहिला चाहिँ I think I heard a lot of people saying like oh you know तिनीहरुको राम्रो छ गीतहरु राम्रो छ it's not because of her it's because there's the whole band and it's not only that this band पनि amazing छ हैन तर like they always say that it's the man who made it okay अहिले पनि तपाईले हेर्नु भयो भने अब I'm not I don't speak for anybody तर अब जस्तो हाम्रो आस्था तामाङ मास्के छ she writes her own songs नि आफ्नै गीतहरु लेख्छ नि तर the credit was given to somebody else नि you know आस्थाले गर्यो होला तर you know it was produced by somebody else भन्ने उलाई पनि क्रेडिट उसको पनि क्रेडिट अलिकति तानेको जस्तो लाग्यो मलाई अब वार्तिका पनि you know she's been writing her song and she's writing but then there's also उसको प्रोडक्सन अरूले गरेको यस्तो खालके के so as an artist I want to make sure that nobody takes that away from me के because त्यसले गर्यो होला त्यसले गाउँछ होला त्यसले as a singer what they want girls to do is just to sing हैन तर म चाहिँ I want to be this full artist who creates because that's what I do I create a song I write the song I envision a song म सोच्छु यो गीत कस्तो जाँदैछ मेरो कानले सुनिरहेको हुन्छ जहिले पनि यो गीतलाई यहाँबाट यो म्युजिक हाल्छ यो ड्रम्स यहाँ आउँछ you know things like this which is not credited to a woman at all so यो कुरा चाहिँ I would have told this young Abhaya that you know what you're doing तर आई थिंक त्यतिखेरको जस्तै कोही नयाँ सिङ्गर आएको छ उसलाई त अब अरूको हेल्प चाहिन्छ ऊ आफैले केही गर्न सक्दैन अरूले अलरेडी क्रेडिट लाँदाखेरि पनि उसले चाहिँ आई थिंक ऊ बाध्य हुन्छ होला के ठिकै छ मलाई अलिकति भए पनि अगाडि जान हेल्प गर्छ भने त्यो हुन्छ होला सायद है हो भाइ यु भेरी राइट हो नि त्यो त एकदमै यो करेक्ट
you give leeway because you feel like a lot of times के हुन्छ भने केटीहरूको चाहिँ like for example me I always thought the band was doing me a favor by being with me हुन्छ नि एउटा केटी मान्छेसित एउटा ब्यान्ड छ धन्यवाद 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 भनिरहनु पर्ने हैन but now my band members are different हैन उनीहरु they don't look for all this thank you they are very happy to be playing with me जिनीहरुले मलाई यति धेरै respect गर्छ they feel like very honored to play with me. So it's a different ball game. Okay? So when I look at them, then I realize that it's so complicated being a woman and how it used to be and how I had to keep thanking my ex-band members before. But now I don't have to. They thank me instead. So it's also a matter of where you are at, so what contribution you're giving, what people are saying. Now I feel like audience are really kind to me अनि उहाँहरुले धेरै बुझ्नुहुन्छ उहाँहरुले भन्नुहुन्छ कि like she does what she does अनि कि अब त्यो भोइसमा they give me so much of love so त्यसले मलाई धेरै नै जुन चाहिँ तिमीले भनेको त्यो पनि ठिकै हो you kind of give that leeway ल ठिकै छ गरिहालोस् न भन्ने के but that happens है by the way हजुर हजुरले अघि भन्नुभएको जस्तो बिकज तपाईँ वुमेन भएकोले चाहिँ केटाहरूले मसँग बजाइदिइरहेछ थ्याङ्क यू भन्नुपर्छ भन्ने खालको थियो आई थिङ्क इट्स अल बिकज अफ आवर सोसाइटी हाम्रो हुर्काइ नै यस्तो छ क्या हामीले जहिले पनि वुमेनलाई मात्रै तिमीलाई यसरी यस्तो खालको छ सोसाइटी तिमीले चाहिँ यसरी हुर्किनुपर्छ तिमीले यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर भन्छौ क्या द्याट्स वाइ माई वाइफ वाट मैले पर्सनल कुरा पनि हजुर भनिहाल्छु होइन मेरो वाइफले चाहिँ मेरो छोरालाई इज 9 अहिलेदेखि भाडा माझ्न सिकाइरहेछ क्या हैन अहिलेदेखि घर टेक केयर गर्न सबै थोक सिकाइरहेको छ बिकज भोलि गएर ऊ जोसँग बस्छ उसले चाहिँ कम्प्लेन नगरोस् र ऊ पनि बराबर होस् उसले पनि घरको सबै काम गर्न सकोस् हैन त्यो भएर चाहिँ इट्स नट बिकज वुमेनहरुको मात्र गल्ती भन्दा पनि मेनहरुलाई पनि सिकाउनु पर्यो के अड्क्यो त यो अड्क्यो अहिले ठिक छ दिदी हजुर मैले भनेको चाहिँ find another place that I can put this thing in. Okay. Okay. Yeah. हाम्रो अहिले इभा श्रेष्ठले हेर्दै हुनुहुन्छ त्यसपछि सुजाता सुब्बाले हेर्दै हुनुहुन्छ कौशल ढुङ्गाना समीर घिमिरे गुरुङ राजु थकाली हैन सुदीप नेपाल असिल इभा श्रेष्ठ भन्छ घरको काम गर्नु लाइफ स्किल्स हो भनेर भन्नुहुन्छ मैले व्हाट आई सेइङ इज खालि वुमेनहरुलाई मात्र गाली गर्नु भन्दाखेरि हाम्रो मेन्सहरुलाई हाम्रो बच्चाहरुलाई केटाहरुलाई पनि सिकाउनु पर्यो अरे वुमेन भन्दा नि मेनहरुलाई पनि गाली त गरेको हैन गाली गरेको हैन है मलाई त्यस्तो लाग्छ तर इट्स जस्ट दैट ओ माय गॉड कहाँनिर राख्नु यो सरी ओह्रालो झर्यो के त्यो ए जसले हेर्दै हुनुहुन्छ द दिपेश शो उहाँलाई भनिहाल्नु तपाईँहरू द दिपेश शोमा चाहिँ म दिनै कुरा गरिरहेको छु यो लकडाउनमा क्वारेन्टिनमा भएको बेलामा र उहाँहरूसँग चाहिँ जो कलाकार हुन्छ उहाँहरूसँग चाहिँ यो फर्मल इन्टरभ्यू हुन्छ नि यो एकदम त्यस्तो आउनुहोस् यस्तो भन्ने भन्दाखेरि पनि हामी गफ गरिरहेको छौँ हो अब दिदीसँग मैले चिनेको इट्स बिन 24 इयर्स रहेछ दिदी मैले 96 मा चिनेको छु इट्स बिन 24 इयर्स रहेछ हजुरलाई चिनेको We were kids, oh, we were kids. We were kids when we knew each other. It's okay. It's wonderful to also grow older because all the experience behind you, and like you can't always stay young. So. मलाई अर्को यो बच्चाहरूको कुरामा क्या तपाईले के सिक्नुभयो तपाईको छोरा हुर्किँदै गर्दाखेरि मेरो छोराले सानो हुँदा when he was 5 years old he said English मा उले thank God I'm not a girl अरे अनि म त why भनेर म त तर्से oh because girls always have to be in the kitchen अरे I said I think he always regrets having said that अरे because get into the no what I learned was that no he knows he is a very okay but मेरो छोरा त
he's been brought up by a feminist, and he definitely has lots of arguments with me because he's a man after all, like a boy after all. You know, women create divorces, feminists create divorces. I would the same old things, okay? Which is not true. Relationships create divorces. So yeah, he's learning, and he's got a very strong girlfriend right now. So they've got a great relationship, and he's very young, but doing well. So I feel as a parent, मैले राम्रै गरे जस्तो लाग्छ. सो उसको गर्लफ्रेन्डबाट केही कम्प्लेन आएको छैन? उसको गर्लफ्रेन्ड एकदम नो, nothing at all. सो एकदम राम्रोसँग हुर्काउनु भएको छ तपाईँले. नेपालमा अरू जस्तै यस्तो मान्छेहरू हुन्छ नि होइन, जस्तै जसले चाहिँ वुमेनलाई ब्लेम गर्छ नि होइन, अब केही घटना घट्यो, नराम्रो भयो के भयो भने त्यो चाहिँ यसले यस्तो लुगा लागेकोले, यो राति हिँडेकोले, यो यस्तो गरेकोले भनेर क्या. अहिलेसम्म छ है दिपेश. I mean, we are still living in Eastern time zone. त्यही त. Well, to those people, I say that they still have to come to 2020. That they are really in the dark ages. So the people that I move around with, they don't have that kind of source, you know. Also, whenever we talk about feminism, a lot of men think that we are fighting against men. Okay, we are not. We are fighting against society. We are fighting against के भन्नु, हाम्रो सोसाइटीले कस्तो हामीले दबाएर राखेको हुन्छ, त्यो सबै कुराहरू रिबेल गर्नुपर्छ. अब if you just put that केटीहरूलाई कसरी ट्रिट गर्छ, केटाहरूलाई कसरी, like the difference is there, right there अहिलेसम्म पनि. So I hope it changes at some point. And that's what we are all here for. People like us, right? ए हजुर, एकैछिन हाम्रो जसले हेर्दै हुनुहुन्छ उहाँलाई पनि सोध्न चाहन्छु, यदि यो कुरामा तपाईँहरू के भन्न चाहनुहुन्छ, अभयजीलाई के सोध्न चाहनुहुन्छ भने प्लिज टाइप यो क्वेसन्स है. हामी चाहिँ अब हजुर मलाई सोध्नु मन लाग्यो भने अस्ट्रेलियामा चाहिँ के हुँदैछ भाइ त्यहाँ अहिले? Is it getting better? Yes. The situation? अहिले चाहिँ सिचुएसन अलिकति राम्रो हुँदैछ. यो म बसेको स्टेट न्यू साउथ वेल्समा चाहिँ मे 11देखि स्कुलहरू खुल्दैछ वन्स अ विक, अनि तिनीहरूले बिस्तारै सपिङ सेन्टर्सहरू पनि खोल्दैछ, बिचहरू खोल्यो, पिकनिक जान पाइन्छ, तर 2 जना मात्र. But still it's good, right? 2 जना मात्र. 2 जना मात्र. अब बिस्तारै खुल्दैछ. अब इट्स गेटिङ बेटर. हाम्रो त खै छैन त्यस्तो. हाम्रो त 10th of May सम्म लकडाउन. त्यही त. अनि अर्को चाहिँ यहाँ एउटा चाहिँ के चाहिँ राम्रो गर्यो भने उनीहरूले चाहिँ एकदम धेरै फाइन लगायो क्या, बाहिर निस्क्यो भने चाहिँ इट वाज $13,000 बाहिर काम नपरिकन निस्क्यो भने. $13,000. Oh my god. Oh, you don't want to do that, right? No, you don't want to go out. So maybe that's the reason why everyone stayed home. Right? Yeah, so good. Australia it worked out. So any questions there? आउँदैछ कसलाई के क्वेसन्सहरू गर्दैछौँ होइन. सुजाता सुब्बा, आई लाइक अभया सुब्बा, सी रिफ्लेक्ट्स हरसेल्फ वाट सी इज विदिन, सी रिजेम्बल्स द ट्रु आइडेन्टिटी नट फेक आर्टिफिसियल भनेर सुजाता सुब्बाले भन्दै हुनुहुन्छ. अरू कसैको के क्वेसन्सहरू, अभयाजीलाई नयाँ एल्बमको बारेमा, नयाँ उहाँको म्युजिकको बारेमा होइन, अहिले के गर्दै हुनुहुन्छ त्यसको बारेमा. बाइ द वे खाना पकाउनुहुन्छ? मजाले पकाउनै पर्यो अहिले त लकडाउनमा. अनि तपाईँले चाहिँ अब एकदम जे भन्यो त्यो पकाएर एकजनालाई बोलाउनु पाउनुभयो भने कसलाई बोलाउनुहुन्छ र के पकाउनुहुन्छ? म एकजना कसलाई बोलाउनु? Who would it be? खै के पकाउनु? I don't know यार. I would like to invite living or dead? Anyone. Well, I would, if somebody's gone, then I would like to invite my father again. And I've never really cooked him a meal. Oh, okay. So you'd be very happy. Yes, but I would make him a vegetarian meal and lots of salad. And because more vegetarian, no? And what should I ask him, भनेको? होइन कसलाई के बनाउनु हुन्थ्यो भनेर. बाइ द वे किन भेजिटेरियन हुनुभएको पहिल्यैदेखि हो र तपाईँ? होइन, म भेजिटेरियन 4 वर्ष भयो भएको.
म पहिला त खान्थे मासुहरू यताउति खान्थे तर आई नट रियली एन्जोयड इट एज मच एज आई लाइक अदर पिपल डिड तर खान्थे अब छ भने खाने मोमो सोमो बट एट वान पोइन्ट म वेन आई वाज कमिङ ब्याक फ्रम अ टुर मैले के देखेँ भने बाटोमा यु नो भैँसीहरू के भन्छ त्यो ठुलो के भन्छ त्यसलाई रागाहरूलाई चाहिँ बाँधेर ल्याएको रहेछ कि यस्तो दे वाज लाइक सो क्राउडेड टुगेदर अनि तिनीहरूको सिङहरू बाँधिदिएको रहेछ कि त्यो माथिपट्टि अन टप अफ द थिङ सो तिनीहरूको सिङबाट रगत निस्किँदै थियो अनि दे वर अल टुगेदर अन्तखेरि हाम्रो गाडी ठक्कै तिनीहरूको त्यो हाम्रो उनीहरूको मोटरबाट ठ्याक्कै त्यहाँ देख्दाखेरि मैले उसको आँखा जुझ्यो कि मेरो त्यो रागोसित पुरा आँखाभरि आँसु थियो कि त्यसपछि चाहिँ मलाई माई गड म यस्तो दुःख पाएर म मारेको जन्तुलाई चाहिँ म खानै सक्दैन केही पनि म आजकल मारेको जन्तु चाहिँ खाँदैन आई क्यान नट इट्स अल आउट अफ कम्प्यासन मोर देन एनिथिङ एल्स के इट्स नट फर माई हेल्थ एनिथिङ लाइक द्याट बट इट्स मोर टु डु विथ कम्प्यासन के आई जस्ट कुडन्ट आई म सक्दैन अर्को डर खान सक्दिनँ म त अझै म खान्छु के अरे हजुर एक एउटा क्वेसन आएको छ है फर्स्टमा रबिन रावतले सोध्दै हुनुहुन्छ दिदीको ब्यान्डको पुरानो गीतहरू युट्युबमा छ कि छैन खासै भेट्दैन भनेर पुरानो गीतहरू सिमेन्जन्समा जानु त्यहाँनिर चाहिँ पुरानो भनेको त्यो फर्स्ट एल्बम भनेको होला त्यो आएको छुहरू यताउति खोज्नु भयो भने पाउनुहुन्छ कसले राखेको हुन्छ तर अब हामीले चाहिँ एक्चुली आई निड टु वर्क अन द फर्स्ट एल्बमको त्यो जुक बक्समा हान्नु लागि एज सुन एज दिस इज ओभर विल फाइन्ड इट एन्ड विल पुट इट इन तर त्यो जुन चाहिँ सेकेन्ड एल्बम नयन चाहिँ इट्स देयर है जुक बक्समा हेर्नु जानुहोस् अनि अरू अब म एक दुईवटा क्वेसन्स लिन्छु ल वाट इभा श्रेष्ठले सोध्नुभएको दि वाट इन्सपायर्स यु टु क्रिएट एन्ड कम्पोज म्युजिक sometimes it's mostly the weirdest thing is it's always the wind. Oh really? हावा जहिले पनि हावा सुस्तरी चल्यो भने पनि मलाई एकदम म्युजिक बनाउनु मन लाग्छ हावा एकदम तेज चल्यो भने पनि मलाई म्युजिक बनाउनु मन लाग्छ अनि अब यति साह्रो आई एम अफेक्टेड बाई द विन्ड मैले गीत एउटा हावा हुरी भन्ने गीत पनि बनाएँ अब यु नो सो या द विन्ड टक्स टु मी अ लट आई एम very very affected by the weather, especially the wind. So yeah, if it's a windy day, then I'll probably make amazing songs. I hope so. हजुर मुस्ताङ जानुपर्ने यता मनाङ मुस्ताङ त एकदम विन्डी हुन्छ नि जोमसोम गएको तर हिँड्दा नै त्यो के भन्छ इन्सपिरेसनहरू सबै जाँदो रहेछ हौ भाइ गर्दा खुट्टा दुख्दा अलिकति केही बोक्दाखेरि पनि धेरै बोक्ने जस्तो लाग्दैन त्यो गाह्रो पर्दो रहेछ म पनि गर्छु मुस्ताङ पनि गर्छु हिँड्दै हो एकदम गाह्रो छ अर्को यहाँ क्वेसन छ थापा सागर र त्यसपछि समीर घिमिरेले सोध्नु भएको तपाईको भोइस अफ नेपालको जर्नीको बारेमा कस्तो भयो के भयो भनेर द्याट्स अ लङ स्टोरी नि त्यसमा किताबै लेख्नु पर्ला जस्तो छ मैले छोटोमा भन्नु पर्यो भने भोइस अफ नेपाल पहिला जाँदाखेरि हजुर लामोमा भनिदिनुस् छोटो भन्दिनु लामै भनिदिनु हुन्छ लामो पहिलाखेरि चाहिँ आई ह्याड टु क्यान्सल माई युरोप टुर बिकज दे बङ्गल्ड अफ देयर डेट्स है उनीहरूको डेटहरू के मिलेन अमाउन्ट अफ सेक्रिफाइस है त्यो भोइसको लागि फेरि द थिङ इज हाम्रो जुन चाहिँ रक फ्रेटर्निटी छ नि नेपालमा जो रक गर्छ नि नेपालमा अलिकति दे आर लिटल बिट मोर अर्गनाइज रहेछ हामी जो रक म्युजिसियन जसले रक सोजहरू गर्छ नि इभेन्ट म्यानेजर्सहरू एकदमै दे आर भेरी भेरी अर्गनाइज इभन स्प्राइट ब्यान्ड च्यालेन्ज गर्दा पनि दे वर भेरी अर्गनाइज होइन सो अब यो चाहिँ अब देयर लट अफ अदर म्युजिक इन्भल्भहरू जस्तो अब प्रमोद खरेलजीहरू उहाँहरूको म्युजिक अलिकति डिफ्रेन्ट द्याट सर्कल अफ पिपल उहाँहरूको चाहिँ अलिकति दे आर भेरी लेड ब्याक के इन द सेन्स अफ दे आर नट लाइक आउट अफ टाइम दे डोन्ट भ्याल्यू टाइम एज मच एज वी डु अनि त्यस्तोहरू के सो इट्स भेरी बिट एकदम कुल एन्ड काम एन्ड अब प्लानिङ पनि हुँदैन अब आजदेखि भोलि नै हुन्छ क्या अब shooting like this time we don't have a plan kind of thing
So which was very hard for me because more rock fraternity but आएको मान्छेहरु चाहिँ we are a little bit more organized अनि अलिकति गाह्रो पर्यो त्यो मलाई फर्स्टमा चाहिँ तर पछि चाहिँ अब त्यहाँ when I started meeting the contact the talents उहाँहरु चाहिँ एकदमै they were so amazing all the contestants and talents who came for voice one they were so amazing they wanted to do something अनि मलाई एकदम के मन पर्यो भने चाहिँ यो in voice what I could manage to do was I wanted to make sure there was no sexual tension happening in our thing right in our के भन्नु महलमा चाहिँ त्यो एउटा हुँदो रहेछ कि sexual tension पछि voice 2 मा चाहिँ के भयो रे I heard and all that stuff हैन but when I was there I remember there was no such thing I wanted to make that clear कि एकदमै everything was about the competition हैन and then it was all about the music and there was so much of competition between us coaches as well हैन उहाँहरुले पहिला मलाई नपत्याको न त तर्सेको के the people who came to my team the way they were shining हैन so they were like very very shocked that अब मलाई पहिला underestimate चाहिँ गरेको थियो उहाँहरुले अनि उहाँ अब के त्यत्रो राम्रो क्यान्डिडेटहरु एउटा पछि अर्को राम्रो हुन थालेपछि चाहिँ people started taking me seriously अनि त्यो चाहिँ मलाई धेरै नै रमाइलो लाग्यो थियो so that was the great thing about thing and plus मलाई भोइसमा सबभन्दा राम्रो कुरा के लाग्यो भने I learned that I can produce music I learned that I had that gift right so I'm so much नयाँ कुरा चाहिँ मेरो एउटा confidence आयो which I brought along with me today so voice is like very very mismanaged but I learned a lot from it thank you the answer गरिदिनु भएकोमा राज जीले न्यूजील्यान्डबाट सोध्दै हुनुहुन्छ if you have to choose one overseas country to perform where would be and why where would that be and why one overseas country to perform that's like saying momo khanta ki momo khanta I don't know what should I don't know I guess New Zealand नै भन्नु पर्ला है why because I know it's a beautiful country because I've been to Australia I've been to Europe I've been to but I've not been to New Zealand yeah New Zealand because त्यहाँ नेपालीहरु धेरै रहेछन् अबादी राजी को पनि आरोह भन्ने इभेन्ट कम्पनी छ लास्ट टाइम उहाँले नेपथ्य गर्नु भएको थियो र अहिले फेरि उहाँले इभेन्टहरु गर्दै हुनुहुन्छ सो राजी एउटा इभेन्ट गर्नु पर्ला अब यो सिद्धिसकेपछि के छ विचार है न्यूजील्यान्ड आउनु मन छ अबादीलाई and Vijara like so don't force the poor man I will only be invited when I am worth it when the I promise myself okay अनि अब यहाँ अरु के क्वेशन छ ओ राजी ले आन्सर गर्नु ओके लेट्स अर्गनाइज वन शो हियर प्लिज भन्नुभएको छ प्लिज राजी पछि हामी कुरा गर्ने छौं हैन त्यसपछि अरु थुप्रैले हामीलाई क्वेशन्सहरु सोध्दै हुनुहुन्छ हैन स्याम मीरजीले चाहिँ बेबी सम डेज किन अफिशियल च्यानलमा नहाल्नु भएको दिदी भन्दै हुनुहुन्छ राखिराछ त राखेको छ अफिशियल च्यानलमा तपाईको युट्युब च्यानलमै छ नि हैन त्यो युट्युब च्यानलमै छ त ए छैन भन्दै छ अनि हजुरको स्पिरिचुअल गाना गाउने प्लान छ कि छैन भनेर सुदीप नेपालले सोध्दै हुनुहुन्छ not for a long time बेला छैन every song is spiritual ni गीत भन्ने कुरा नै spiritual हो नि it comes from the spirit if I am inspired by the wind it's spirit from somewhere it's stirring me on yes every song that I sing is सुनिँदै अर्को कुरा के जस्तै आजकल तपाईलाई लाग्छ I mean the songs and everything the music भन्नु न it has more becoming हेर्ने कुरा सुन्ने कुरा भन्दा I know अब टाइम सित पनि हामी अगाडि बढ्नु थाल्नु पर्छ के अब हामीले यो सुनेन मान्छेले भनेर मान्छेले मात्र गाली गर्नु हुँदैन we also have to make sure that we as artists adapt गर्नु पर्छ के so गीत पनि बनाउनु पर्छ भिजुअल पनि गर्नु पर्छ सबै गर्नु पर्छ we have to adapt to our audience because that is where हाम्रो that's where our art is so हामीले कसरी stimulate गर्न सक्छ so म त complain गर्दिन हो I mean you keep looking to the past then you will never go ahead okay पक्कै पनि अब चाहिँ
अब जाने बेला हुन लाग्यो लास्टमा अब एकचोटि यहाँ के सोध्दै हुनुहुन्छ भने एउटा प्योर पेट्रियोटिक गीत गाइदिनुहोस् गाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ होइन अनि यहाँ कतिजनाले चाहिँ दिदीलाई गीत गाउन रिक्वेस्ट गर्नुहोस् भन्दैछ म चाहिँ गीत गाउन रिक्वेस्ट गर्दिनँ कसैलाई पनि किनभने त्यो दम दिने त्यो खेलाउन हुन्छ नि चाबी दिएर त्यो टक्क राख्दैन नाच्ने टाइपको त्यस्तो गर्नु हुँदैन क्या Thank you. Yeah, teach them. Yeah, preach, Deepesh, preach. किनभने त्यो बक्सिङ खेल्ने खेलाडीलाई एक दुई सर्ट हान्न त के हुन्छ नि कस्तो हान्दो रहेछ तिमीले तिम्रो बक्सिङ कस्तो रहेछ भनेर सोध्दैन नि हामीले सो सिङ्गिङ इज यो प्रोफेसन होइन त्यसलाई रेस्पेक्ट गर्न सक्नु पऱ्यो नि हामीले होइन र अर्को मैले सधैँ यहाँ आएर भन्छु क्या यो चाहिँ दिस इज वी आर क्रिएटिङ हिस्ट्री हामीले उहाँहरूको कथा के हो गीतहरूको बारेमा त्यो सुन्दैछौँ होइन जस्तै अब म उहाँलाई सोध्दैछु तिम्रो लागि भन्ने गीत छ नि जस्तो हिट भयो त्यो गीतको पछाडिको कथा भनिदिनुहोस् न Timro Lagi is also one of those first songs that I wrote. के छ भने त्यो तिम्रो लागि चाहिँ अब मेरो छोरा है कसको लागि बनाइदिएको हो त्यो गीत मैले सारा संसार भुलाइदिन्छु म अब होइन अनि the thing is like Rajivले चाहिँ he has these chord progression that he used to use all the time आफ्ने जो minor कि यो जहिले पनि खेलिबस्थ्यो and then I just kind of sang on top of it. Oh, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म. So that was that first line, होइन. So यो चाहिँ मैले नै लेखेको शब्दहरू हो. त्यहाँदेखि अरू जुन चाहिँ भर्सहरू छ त्यो चाहिँ विप्लव प्रतीक जीलाई चाहिँ मैले रिक्वेस्ट गरेर उहाँले कस्तो राम्रो लेखिदिनु भएको छ. त्यसको प्रोसेस चाहिँ के हो भने खालि यो दुईटा लाइन चाहिँ एकदमै राम्रो आएको जस्तो लाग्यो कि यु जस्ट गेट इट फ्रम समवेयर क्या. अनि त्यहाँदेखि त्यसपछि चाहिँ अब त्यो अन्तरा बिचमा के लेख्नु त्यसको खासमा त्यो भर्स चाहिँ यो त्यो ना ना नी ना नी ना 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 थियो के तर हुँदैन यो हुँदैन यो हुँदैन भनेर मैले I kept repeating and finding new melodies and then I found this you know like this thing okay. And then I also wanted to make sure that त्यो गीतको माथि अरू के गर्न सक्छ अरू मेलोडिजहरु पनि आउँथ्यो all these stuff like you know it was so interesting making Timro Lagi. It was one of the most interesting songs. Ek person नै लाग्यो to make it that the full song that it is. Oh my god. Yeah, that's arrangement मा चाहिँ was it your idea कसरी त्यो arrange गर्ने भन्ने चाहिँ त्यो गीत चाहिँ No, this was a team effort. Team effort भन्दाखेरि पनि त्यो नयाँ एल्बममा चाहिँ I must give a lot of credit to Rajiv who's our guitarist now. उले चाहिँ but मेरो चाहिँ जहिले पनि मादल चाहिँ हुनुपर्छ भनेर भन्थे. Because I always wanted to make a hybrid of the Western because मेरो तपाईले एल्बमको कभर देख्नु भएको छ भने म एकछिन ल्याएर आउँछु है भाइ के बस्नु है हेर्दै हुनुहुन्छ द दिपेश शो र दिपेश शोमा म दिपेश छु र यो दिपेश शोमा हामी कुराकानी गर्छौँ विभिन्न कलाकारहरूसँग हाम्रो स्रष्टाहरूसँग र आज चाहिँ हामीसँग अभयादी हुनुहुन्छ अभयादीले कभर लिन जानु भएको छ कभर लिएर आउँदै हुनुहुन्छ उहाँले अब देखाउँदै हुनुहुन्छ हामीसँग कुरा गर्दै हुन्छ र यो उसमा चाहिँ ल कभरै हेरौँ the cover yeah so the cover has this thing of mix of Western, you know, the ball gown and all the dhaka ko thing. In fact, that was created by me. That thing of that. Sabajanaले आजकल dhaka ko gown launch ni. I started that trend. Yeah. So, so this thing was because we want to get somewhere in the world, okay? But be very authentic, being Nepali, you know, but also having influences of the world. भनेर चाहिँ यो गीत बनाएको हो के तिम्रो लागि र यो कभर पनि यस्तो पाराले बनाएको हो अनि यहाँ त्यति बेला के थियो भने मादल चाहिँ हुनुपर्छ भनेर अनि हामीले त्यति बेला अर्केस्ट्रा चाहिँ हामीले बजाउन जान्दैन थियो अहिले चाहिँ अफ कोर्स नाउ वी नो वी हेभ भेरी गुड कीबोर्ड प्लेयर एन्ड देन आई डु अल द थिङ इज रियली गुड अहिले त्यति बेला चाहिँ वी गिभ इट टु अमर गुरुङको छोरा शरद गुरुङ सो कीबोर्ड शरद दाइ So he listened to the song and he loved it and then उले चाहिँ त्यो पछाडि अर्केस्ट्रा चाहिँ राखिदिनु भयो अनि गिटार चाहिँ राजीवले एकदमै राम्रो लाइक ठ्याक बजायो अनि खेरि and then we also wanted to have like Mariano Albelo हैन he was like त्यति बेलाको एकदम राम्रो and he was a very good
त्यो विन्ड सेक्सनमा एकदमै राम्रो बजाउने मान्छे अनि फेरि उहाँलाई बोलाएर उहाँले स्पिचको भने त्यो फ्लुट बजेको छ नि बिचमा हो त्यो इट वाज अल अ भेरी लाइक यु नो राजीव र मेरो ऊ हो यो के अरे एफर्ट हो त्यति बेला के थियो भने ब्यान्ड पनि पुरा ब्रेकअपहरू भइरहेको थियो यो छैन त्यो छैन ओन्ली राजीव एन्ड मी वर्किङ अन इट सो इट वाज भेरी भेरी हार्ड टु डु द होल एल्बम त्यो नयनको एल्बम त आई थिङ्क इट वाज प्रिटी मच जस्ट डन बाई राजीव एन्ड मी दुईजना मात्रै भएर बनाएको सो या इट वाज काइन्ड अफ हार्ड बट देन पिपल रियली लभ द्याट सङ सो थ्याङ्क यू हजुर अनि अर्को मलाई सोध्नु मन लागेको चाहिँ तपाईँको त्यो नैनीताल भन्ने म्यासअप छ नि माई फादर हजुर त्यो चाहिँ अगेन इट्स माई प्रडक्सन है हजुर द्याट्स अगेन त्यो चाहिँ मेरै अरेन्जमेन्ट मेरै प्रडक्सनहरू हो त्यो चाहिँ बिकज त्यो गीतहरू पनि सबै मैले कलेक्ट गरेर ल्याएको हो मेरो बुवाले गीत गाइरहने गीतहरू चाहिँ ठक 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 मैले कलेक्ट गरेर चाहिँ लु गरौँ यो भनेर एन्ड देन इट जस्ट बिकेम सो ठ्याक्कै मिल्यो कि सम थिङ्स जस्ट ह्यापन ठ्याक्कै मिल्छ कोही बेला मिल्दैन तर आई वान्टेड टु डु इट बिकज मलाई एकदम आइ एम भेरी प्राउड टु बी अ हाइब्रिड अफ एभ्रिथिङ मलाई नेपाली सबै कल्चर मलाई रुट्स मेरो नेपालीको रुट्स थाहा छ तर आई अल्सो एडमायर लट अफ थिङ्स फ्रम द वेस्ट सो इट्स अल राइट टु एडमायर एभ्रिथिङ फ्रम द वर्ल्ड द बेस्ट अफ द वर्ल्ड भन्ने जस्तो लाग्छ मलाई हजुर फेरि अर्को गीतको बारेमा सोध्छु ल मलाई आई एम श्योर यो चाहिँ एकदम तपाईँको इट्स भेरी क्लोज टु यर हार्ट माझी दाई त्यसको स्टोरी My father had passed away and he's such an important person in my life even now. I feel like I get the inspiration to I hear a lot of my father in all my music these days. My dad used to think like that. उहाँले जब गीतहरू बनाउनुहुन्थ्यो जब केही इन्भिजन गर्नुहुन्थ्यो he used to think like that and I also think very similar to him but I feel like that's my father speaking to me. तर माझी दाइ चाहिँ लाइक oh my god my father left and it was really really hard for me गाह्रो पर्यो बिकज मेरो म 3 वर्ष हुँदाखेरिदेखि नै मेरो आमा पनि छैन हैन सो बुवाले हुर्काउनु भएको सो लाइक इट वाज लाइक लुजिङ 2 पेरेन्ट्स जस्तो अनि and even though I didn't show it at that time मेरो छोरा थियो मेरो बुढा थियो मेरो दिदीहरू थियो when you have a lot of family together and you lose your parents and you're talking about the grief with each other and everything तर त्यो महसुस चाहिँ नहुँदो रहेछ तर after 3 4 5 days I just felt like where is he के हाम्रो लिम्बूको ट्रेडिसन के हुन्छ भने after it's over they have like a हवन जस्तो के हवन भन्दा हाम्रो लिम्बूको लास्ट फ्युनरल सेरेमनीमा चाहिँ हाम्रो फेदाङमा आएर चाहिँ कहाँ छ भनेर भन्छ क्या तपाईँको बुवा चाहिँ कहाँ छ भनेर सोध्छ क्या त ताल पाउँदो रहेछ क्या सो दे लुक अफ द चिम्नी अफ द हाउस अनि सोध्छ क्या तिम्रो तपाईँको बुवा अहिले यो गाउँमा छ होइन यो गाउँमा तपाईँको उहाँको हजुरबुवालाई भेट्नुभयो अहिले त्यस्तोहरू भन्दाखेरि चाहिँ अब यस्तो मन दुखेर आयो अनिखेरि त्यही कारण चाहिँ मैले त्यो लैजाउँ उहाँलाई पहाडी गाउँ होइन माझी दाइ नाउ सो आई वान्टेड टु मेक स्योर द्याट माई फादर वाज इन अ गुड प्लेस त्यही हो भाइ एकदम आई डोन्ट नो के भन्ने एकदम त्यो टच हुन्छ क्या त्यो गीत सुन्दाखेरि तपाईँको स्टोरीले होइन मेरो मित चाहिँ लिम्बू हो क्या एउटा भाइ एउटा इन्ट्रेस्टिङ कुरा के हो भने त्यो कथा धेरै मान्छेले बुझेन के त्यो भिडियो इट्स एन इन्सपिरेसन फर माई फादर अल्सो के मेरो बुवा सानो हुँदाखेरि चाहिँ ओ माई गॉड आई एम रियली गेटिङ इमोसनल मेरो बुवा सानो हुँदाखेरि चाहिँ he lost his younger brother. He was like my dad was around 8 years old and his bhai was around 4 or 5 years old. अनि मेरो बुवाले चाहिँ उसको भाइलाई एकदम माया गर्दो रहेछ नि his name was Divya. And if you hear in the beginning you hear Divya भनेको the story पनि छ so it's यो गीतहरुमा मान्छेले सुन्छ अनि छ्या नराम्रो अथवा राम्रो भनेर एकैछिनमा जज गर्छ क्या तर दे डोन्ट नो द स्टोरी बिहाइन्ड द होल प्रोसेस अघि भन्नु पनि एउटा गीत बनाउनलाई 1 वर्ष लाग्छ 2 वर्ष लाग्छ कुनै गीतहरू कति वर्षदेखि भित्र अड्किरहेको हुन्छ हैन अनि त्यस्तो यो यस्तो कुरा गर्दाखेरि आई थिंक त्यो गीतलाई चाहिँ अझ बुझ्न मद्दत गर्छ क्या मान्छेहरूलाई क्या अहिले जसले हेरिरहनु भएको छ उहाँलाई कहिले सोचेको थिएन होला क्या माझी दाइको गीतको पछाडि चाहिँ यो कारण छ हैन यस्तो छ भनेर क्या दिदी अरू
सबै गीत एकदम प्यारो हुन्छ सबै गीत अब एज अ सिङ्गर तपाईँलाई झन् मनपर्छ आफ्नो भन्छ नि यो चाहिँ मेरो बच्चाहरू जस्तो हो भनेर तर तपाईँ आफैलाई चाहिँ माझी दाई जस्तो प्यारो अरू पनि त होला नि कुनै गीत छ नयाँ एल्बम त हजुरको ड्याडकै लागि थियो होइन हजुर मलाई एकदमै प्यारो भनेको हावाहुरी हो अहिले किनभने because that's one of the first songs that I produced like सबै इन्भिजन गरेर चाहिँ यसरी प्रोडक्सन हुँदो रहेछ र धेरै मान्छेले भनेको पनि छ यो गीत चाहिँ एकदमै मच्योर छ एकदमै मच्योरिटी लेभल एकदम भन्दाखेरि चाहिँ आई फिल लाइक इट्स अ डाइरेक्ट थिङ टु मी के कम्प्लिमेन्ट बिकज अभियसली यसमा चाहिँ मैले धेरै नै आफ्नै कन्ट्रोल लिएर चाहिँ अब मेरो आफ्नो ब्यान्ड मेम्बर्सहरूसित अलिअलि यु नो खिटपिट पनि पर्छ कोही बेला अब खिटपिट पर्छ मलाई होइन आई वान्ट दिस वे भन्ने हुन्छ कोही बेला होइन एन्ड देन यु नो हाउ इट इज विथ ब्यान्ड मेम्बर्स होइन दिस नो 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 यो पाराले हुँदैन यो गरौँ भन्दाखेरि आई से नो आई एम द ब्यान्ड लिडर आई एम गोइङ टु दिस वे भनेर चाहिँ हावाहुरी चाहिँ बनाएको हो है सो बट द एन्ड रिजल्ट वाज रियली गुड एन्ड तर मोस्टली चाहिँ आई हेभ टु टेल वान थिङ अबाउट माई ब्यान्ड उहाँहरू चाहिँ एकदमै दे भेरी भेरी सपोर्टिभ एन्ड आई क्यानट से द्याट दे आर इनफ्याक्ट to be truthful. Sorry, भाइ अघि एकदम इमोसनल भएको ए होइन ठिक छ के अरे आई थिङ्क दिस इज वाट मैले चाहिँ आई वान्टेड टु डु दिस टक सो भन्दाखेरि पनि अब कुरा गर्ने हुन्छ नि बिकज यो गीतहरूको बारेमा जसले सुन्नुहुन्छ जो हाम्रो श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको इतिहास के हो त्यसको कथा के हो त्यो बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई अनि अझ त्यो गीतको फिल गर्नुहुन्छ होइन मान्छेले जज गर्नुभन्दा अगाडि थुप्रैजना हाम्रो जसले हेरिरहनु भएको छ उहाँहरू इमोसनल हुँदै हुन्छ मानन्द सुनिल कल्याण गौतम त्यसपछि सुजाता सुब्बा होइन रूपा श्रेष्ठ सुदीप नेपाल त्यसपछि सुमन खरेल उहाँलाई त्यो लिम्बूको कल्चरको कुरा सुनेर लिम्बू भाषाको गीत गाउनुहुन्न दिदी भनेर सोध्दै हुनुहुन्छ है लिम्बू भाषाको गीत एउटा मात्रै थाहा छ मलाई मेरो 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 कस्तो हजुरमुवाले सिकाउनु भयो एकदम हजुरमुवा भन्दाखेरि पनि मेरो के भन्नु मेरो बुवाको बुवाको दिदी भन्ने चाहिँ के हो हजुरमुवा नै भन्नु पर्यो है अनि उहाँले सिकाउनु भयो कसरी भन्नु अब ला एकदम के अरे त्यो जुन चाहिँ ठुलो ठुलो हुँदै जाँदैछ हामी चाहिँ हिँड्नुपर्छ हामी चाहिँ खानुपर्छ भन्ने गीत रहेछ कि इट्स लाइक ला इट्स नट नाइस इट्स नट अमेजिङ बट इट्स स्टिल लिटल बिट अफ लिम्बू ला ला बे बम बम भनेर कि त्यस्तै यो गोरु समय लाग्छ तेरो ला बे बम द्याट्स द ओन्ली लिम्बू सङ होइन अनि एउटा कुरा मलाई लिम्बू भाषामा थाहा हुन्छ लाङ्गे लाङ्गे तोरङ्गे सबै सिक्नुपर्छ यो चाहिँ के हो थाहा छ लाङ्गे लाङ्गे तोरङ्गे भनेको के हो त्यो के होला भन त्यस्तो नराम्रो पनि होइन डरायो नि सोच्दैछु के होला भने हेलो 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 त भने पक्कै हुन होला लाङ्गे लाङ्गे तोरङ्गे लाङ्गे लाङ्गे तोरङ्गे भनेको लात्तै लात्ले दिन्छु भने मलाई भने होइन रहेछ हाम्रो ए सुप्रित दाइले मेसेज पठाइरहनु भएको छ होइन हेर्नुभयो त्यो मेसेज पाउनुहुन्छ सुप्रित दाइले हो नि सुप्रितले पनि यस्तो राम्रो शब्द लेखेको छ कि सच अ गुड लिरिसिस्ट बाइ द वे अनि म अझै गीतहरू म त्यो when he comes over to Kathmandu I want to sit down with him and write a few songs with him त्यो नगरन चाहिँ अब हामीले मेसेन्जरमै गरेको है नगरन भन्ने सुन्नु भएको छ नगरन नगरन मेरो माया सम्हाली राखन छोटो यो पलहरूमा मिठो यो साथहरूमा रमाउन राम्रो लेखेको छ He's written really lovely words. जसलाई थाहा छैन सुप्रित दाइ अहिले हामीलाई हेर्दै हुनुहुन्छ उहाँ चाहिँ स्वर्गीय अरुणा लामाको छोरा हुनुहुन्छ उहाँले गीत पनि लेख्नुहुन्छ गीत पनि गाउनुहुन्छ अनि अभया दिदीको बच्चा दिदीको साथी सुप्रित दाइको घर र अभया दिदीको घर चाहिँ सँगै छ म चाहिँ अभया दिदीको घरमा पनि पुगेको छु किनभने चाहिँ सुप्रित दाइको घर जाँदाखेरि अनि मैले देखाइदिनु भएको छ कि यही हो भनेर वी वेन्ट दार्जिलिङ टुगेदर म निरज दा सुप्रित दा हामी सँगै गएको थियौँ क्या
अनि त्यतिखेर चाहिँ ऊ अभयको घर हो भनेर देखाउनु भएको थियो किन बच्चादेखिको साथी भनेर अनि के अरे सुविदाईसँग चाहिँ मेरो अघि के कुरा थियो म दिदीलाई भनिहाल्नु पऱ्यो यहीँबाट अनेर भन्छु ल के अरे के कुरा भएको थियो नि हामीले चाहिँ वी वान्ट टु डु दिस अरुणा लामा त्यत्रो खतरा हुनुहुन्थ्यो होइन उहाँको लागि चाहिँ एउटा उहाँको लाइफ कस्तो थियो के थियो भनेर कुरा गर्ने होइन उहाँको गीतहरू सुन्ने गीतहरूको बारेमा कुरा गर्ने भनेर क्या सो सुब्रित दाईलाई बोलाउँछु सपना दिदीलाई बोलाउँछु होइन अनि अरू अब को हुन्छ सुब्रित दाईले अरू कसको नाम लिँदै हुनुहुन्थ्यो अघि होइन उहाँहरूको पनि सो तपाईँलाई पनि त्यो सायद रमाइलो लाग्छ होला होइन जसले त्यतिखेर टाइम बिताउनु भयो अरुण लामासँग उहाँहरूसँग कुरा गर्ने ए मेरो बुवाले त अर्गनाइज गर्नुभएको थियो नि राग रजत भन्ने के अरे हाम्रो अरुण आन्टीको लागि नै अनि अरुण आन्टी भने चाहिँ अरुण लामाजीको लागि अनिखेरि उहाँको गीतहरू धेरै सुन्थ्यौँ हामीले अनिखेरि बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने अरुण आन्टीको बारेमा चाहिँ अडियन्सले नै अरुण आन्टीलाई चाहिँ गायब पार्दै अरे किनभने एकदमै दे ओन्ली वान्टेड हर टु सिङ द स्याड सङ्ग्स अरे के अनि अब एन्ड देन सी एन्डेड अप बिङ डिप्रेस्ड बिकज अफ द सङ्ग्स सी sang क्या अब सबै डिप्रेसिङ गीतहरू मात्रै अब अडियन्सले डिप्रेसिङ गीतहरू नै मागिरह बिचरा सो एक्चुली सी वाज अ भेरी जोयफुल पर्सन अरे नि त बुवाले भनेको तर अब त्यो अडियन्सले पनि माग्छ कि लाइक दे आर लाइक के भनौँ सम पार्ट अफ यु द्याट यु हेभ टु सेक्रिफाइस when you want an audience as well होइन सो उहाँले त्यो पार्ट चाहिँ सेक्रिफाइस गर्नुभयो भनेर भन्नुहुन्थ्यो चाहिँ बुवाले पहिला क्या हामीलाई आई रिमेम्बर हिम सेइङ द्याट अबाउट अरुण आन्टी सो या भेरी इन्ट्रेस्टिङ कुरा मलाई अर्को कुरा ठ्याक्कै याद आयो हजुरको घरमा त ड्याडले भोलिन सिकाउनुहुन्थ्यो अरे सबैलाई फ्रीमा बुवाले भायोलिन किनिदिन्थ्यो भायोलिन पनि किनिदिन्थ्यो चेलो त्यही त अर्केस्ट्रा नै थियो नि बुवाको अनि आई रिमेम्बर लाइक द होल हाउस रिजाउन्ड विथ द अर्केस्ट्रा एन्ड थिङ्स लाइक द्याट अनि जो चाहिँ यङ थियो बुवाले अब जस्तै पैसा जसको त्यही मैले बुवाकोबाटै सिकेको होला कि जसको पैसा छैन तर दे आर भेरी ट्यालेन्टेड बुवा इज टु गिभ देम अ चान्स एन्ड त्यो भायोलिन किनेर उहाँलाई दिन्थ्यो फ्री सो या माई ड्याड वाज एन अमेजिङ पर्सन यहाँ सबैजनाले एकदम आज नजाऊ बसिराख भनेर कुरा गर भन्दैछ होइन धन्यवाद आई थॉट यु गेट बोर्ड विथ मी अरे होइन तर अर्को कुरा क्या मलाई एकदम जान्न मन लाग्यो क्या तपाईँलाई जस्तै त्यो गीतहरू जब आउँछ नि आएपछि तपाईँलाई थाहा हुन्छ ए यो गीत चाहिँ चल्छ यो गीत चाहिँ मान्छेले मन पराउँछ यो गीत चाहिँ हिट हुन्छ भनेर त्यो इन्स्टिङ हुन्छ कि सबै गीत बराबर हो हुँदैन त्यो हुन थालेपछि यु स्टप बिङ एन आर्टिस्ट आफूले आफ्नो गीत चाहिँ अब यो हिट हुन्छ भनेर सोच्न थाल्यो भने चाहिँ यु डुइङ इट टु मेक इट अ हिट त्यो गीत चाहिँ यु मस्ट टेक इट आउट बिकज तिमीलाई गिफ्ट दिएको हो भगवान्ले किनकि यो सबै कुरा ठ्याक्कै आउँछ के अब यो त्यो धेरै घमण्ड गर्नु हुँदैन के मान्छेले जब गीत बनाउँछ when they compose and all घमण्ड गर्नु हुँदैन किनभने भगवान्ले द युनिभर्सले हामीलाई दिएको हुन्छ कि एउटा हामी चाहिँ एउटा कन्ड्युट लाइन जस्तो हो टक्कै लु यो गीत दिए सो आई फिल लाइक त्यो गीत अब दियो एन्ड यु क्यान प्रड्युस इट एन्ड यु टेक इट आउट कुन दिन कसैले सुनेर केही पाउँछ सो वेदर इट्स 1000जना मान्छेले हेरेको छ या 10 मिलियनले हेरेको छ त्यो 1000जनालाई इट कुड मेक अ डिफरेन्स सो त्यस्तो पाराले चाहिँ कहिले पनि जानु हुँदैन है गीत बनाउँदाखेरि चाहिँ मलाई लाग्छ माई पर्सनल एडभाइस टु अल द आर्टिस्ट थ्याङ्क यू सो मच दिदी तपाईँको एडभाइसको लागि अब भने साँच्चीकै जानुपर्छ किनभने हाम्रो 2 घन्टा भयो हामीले कुरा गरेको सबैले हेरिरहनु भएको छ सबैले अघिदेखि हेर्नु भएको छ र मलाई चाहिँ यो गर्दाखेरि अचम्म लाग्थ्यो क्या पहिला किनभने म आफै पनि 5 मिनट 10 मिनटभन्दा हेर्दिनँ क्या धेरै लामो होइन अनि बोर लाग्थ्यो क्या अनि गफ गरेको कसले हेर्छ होला जस्तो लाग्थ्यो क्या तर दे फाइन्ड इट रियली इन्ट्रेस्टिङ अनि मलाई एकजनाले भन्नुभएको छ लास्टमा दिदीलाई चाहिँ होइन नुगेन भन्नु अरे नुगेन भनेको चाहिँ थ्याङ्क यू अरे लिम्बू भाषामा सुजाता सुब्बाले सिकाउनु भएको त्यो चाहिँ सो दिदी अब जाँदै लास्टमा सबैलाई जो अहिले यो क्वारेन्टिनले गरेर घरमा बसिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ दिदी घरमै बस्नुहोस् मेक श्योर द्याट यु आर नट द करियर अफ कोरोना भाइरस आई होप अल अफ अस क्यान बी हिरोज बाई जस्ट स्टेइङ एट होम त्यही हो अरू के भन्नु जस्ट बी पेसेन्ट किनभने संसार भन्ने कुरो खालि मान्छेले मात्रै चलाउँदैन संसार भन्ने कुरो रुख पात
चरा चुरुङ्गीहरूको लागि पनि हो सो वी हेभ टु गिभ देम अ लिटल टाइम एज वेल त्यही अरू के भन्नु र अरू चाहिँ त्यो आजको एउटा न्युज आएको छ गुड न्युज ओजनमा माथि ओजनमा पल परेको थियो भन्थ्यो नि त्यो पनि टालियो अरे क्या अब चाहिँ हो अनि सो इट्स अब आफै नेसन आफै हिल हुँदैछ भनौँ न हो एकदमै हिल हुँदैछ सो आई मिन यु नो द वर्ल्ड इज नट ओन्ली अबाउट अस हाम्रो लाइफ हामी मात्र होइन भनेर चाहिँ हामीले कोरोना भाइरस चाहिँ डेफिनेटली हामीले सिकायो धेरै कुरा हामीले सिक्यौँ अनि बी पेसेन्ट विथ योर सेल्फ लाइफ विल कन्टिन्यू एट सम पोइन्ट तर अहिले चाहिँ अब एकछिन थमेको छ सो तपाईँहरू पनि थमेर बस्नुहोस् खुसी भएर बस्नुहोस् टेक द रेस्ट वेन यु क्यान हजुर अनि दिदी थ्याङ्क यू सो मच फर यर टाइम यसरी आएर गफ गरिदिनु भयो होइन एकदम इन्फर्मल्ली हुन्छ नि मलाई मेरो अनुरोध मानेर एकदम फर्मल भएर अनुरोध मानेर दिदीले होइन थ्याङ्क यू सो मच दिदी तर दिपेश मलाई एउटा कुरा मन परेन है के कुरा यत्रो मैले गफ गरेँ तिमीले मैले गफ दिएको भन्दै त हामीले गफ गरेको भन्नु खोजेको यु वोन्ट बिलिभ आई टेल यु समथिङ ल म तपाईँलाई यो खास मैले तपाईँलाई पछि भन्छु भनेको थिएँ तर म आई टेल यु सबैको अगाडि साँच्ची राखेर भन्छु होइन आई टोल्ड सुप्रिय दाई अल्सो होइन मलाई अहिलेसम्म इन्टरभ्यू मैले कतिको लिएँ होइन मलाई कहिले यस्तो फिल भएको थिएन तर हजुरको मसँग कुरा गर्दाखेरि आइ एम रियली नर्भस अघि सुरुमा त एकदमै नर्भस थिएँ म ल किन होला आई डोन्ट नो Oh my God, love, but thank you for that. Also, it means that you love me and respect me so much, bye. You're so sweet. Love you so much. Thank you so much. Thank you so much. Bye bye. Take care. Bye bye. त हेर्दै हुनुहुन्छ दिपेश शो र म दिपेश द दिपेश शोमा हामी कुरा गर्छौँ हामी गफ गर्छौँ हामी इन्टरभ्यू खासै गर्दैनौँ लेख्नु चाहिँ मैले इन्टरभ्यू लेखेको छु किनभने त्यो सुरुमा इन्टरभ्यू भनेर लेखिहालेँ तर हामी गफ गर्छौँ हामीले आजसम्म थुप्रै कलाकारहरूसँग गफ गरेको छौँ यस्तै कुरा भएको छ उहाँहरूको मनको कुरा भएको छ उहाँहरूको गीतको बारेमा कुरा भएको छ होइन उहाँहरूको भावनाको बारेमा कुरा भएको छ उहाँहरू आएर यहाँ आएर डिप्लोमेटिक बन्नुहुन्न उहाँहरू जस्तो हुनुहुन्छ त्यस्तै गरेर गफ गर्नुहुन्छ तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई यो कार्यक्रम मनपर्छ मन पर्दैन होइन मलाई चाहिँ यो कार्यक्रम रेगुलर गर्न पछिसम्म पनि कन्टिन्यू गर्नु मन छ तर त्यसको लागि चाहिँ मलाई तपाईँको साथ चाहिन्छ तपाईँले यो कार्यक्रमलाई माया गर्नुहोस् सेयर गरिदिनुहोस् है भोलि हामी मनोज कुमार केसी 1974 को गिटारीसँग कुरा गर्दैछौँ त्यसपछि एक्सक्युज मी वेन्सडे थर्सडे कुरा हुँदैछ फाइनल भएको छैन फ्राइडे हामी नवीन के भट्टराईसँग कुरा गर्दैछौँ स्याटरडे हामी हेमन्तसँग कुरा गर्दैछौँ हेमन्त राणा साइली त्यसपछि अरू पनि थुप्रै कलाकार हुनुहुन्छ तपाईँलाई को हेर्नु मन लाग्छ त्यसपछि चाहिँ यो मैले एउटा हाम्रो दिपेश शोको पेजमा एउटा लिस्ट बनाएको छु त्यसमा गएर तपाईँले नाम लेख्नु होला तपाईँलाई को हेर्नु मन लागेको छ म उहाँहरूसँग कुरा गर्ने कोसिस गर्छु के गरी मैले चिन्छु भन्ने त अब एकदम सजिलोसँग गर्छु होइन भर्खरै यहाँ ममता दिदी आउनु भएको छ ममता दिदी चाहिँ मेरो गुरुआमा हुनुहुन्छ मलाई रेडियोमा बोल्न सिकाउनेहरू थोरै मध्ये एकजना हुन्छ ममता दिदी थ्याङ्क यू सो मच तपाईँले हेरिदिनु भएकोमा र अब तपाईँ यहाँ हुन्छ भने अझ बढी चाहिँ नर्भस हुन्छु म अब बोल्न मलाई चाहँदैन होइन ममता दिदीले हेरिरहेको छ निरज दाइले हेरिरहनु भएको छ होइन ऊ पनि मेरो गुरु हो हामी सँगै काम गर्थ्यौँ होइन त्यसपछि लोचन रिजाल सोनु पौडेलले खबर गरेको छैन लोचन रिजाललाई भेटेको छैन होइन त्यसपछि अरू चाहिँ को छ एड्रेन दाईसँग कुरा भइरहेको छ आउँछु भन्नुभएको छ भोलिको प्रोग्राममा चाहिँ भोलि चाहिँ मनोज आउँदैछ मनोज दैनिक सेन्फेडीको उसँग कुरा गर्छु होइन अनि त्यसपछि सुजाता सुब्बाले प्रोग्राम नट सङ भन्नुभएको छ यसमा हामी खासै गीत गाउन लाउनु अनुरोध गर्दिनँ म हामी चाहिँ कुरा नै गर्छौँ हामी गफ गर्छौँ होइन इन्टरभ्यू फर्मल इन्टरभ्यू भन्दा पनि ममता दिदी अगेन थ्याङ्क यू सो मच ममता दिदी थ्याङ्क्स फर वाचिङ मलाई चाहिँ अब बोल्न अलिकति अब अप्ठ्यारो हुँदैछ होइन ममता दिदी यो ऊहरू आउनु थालिसक्यो देख्नुभयो अब चाहिँ म जान्छु अर्को कार्यक्रममा भेट हुने नै छ तबसम्मको लागि मलाई सोच्नुहोस्